यस्तो सामान ले वास्तवमा चाह्यो भनेदेखि कोरियामा छ पैसा नगएको भयो टिका छ जेलमा चढ्दा पनि त्यही कहाँ कृषि बस्न चढ्दा पनि त्यही कहाँ अनि दोकानमा खायो त्यही कहाँ सब के जाति किन काम गरे केही कहाँ यत्रो पोका किन कसो हो त्यो काट्नु कहाँबाट आउँछ हामीले कमाएको पैसा काट्नैमा आउँछ हङकङमा पहिला आउँदाखेरि त्यहाँको हङकङमा पहिला त पैसा हाल्थ्यो नि त खेत्रा बसमा चढ्दा पनि खेत्रा हाल्ने सबैतिर खेत्रा हाल्नु पर्थ्यो पछि त जमाना गएछ खेत्रा हाल्ने के को जमाना आएछ यति धेरै मान्छेहरू बसिरहेको छ कि अब बसमा चढेको पहिला त कम्ती हुँदैन नि उसले त्यहाँदेखि पैसा गन्ती गर्ने हाल्ने कोही कोही बेला त साट्नु पनि पर्थ्यो त्यहाँनिर ढिलो अहिले त लामा पुरा सुनिरहेको छ बस्छ आउँछ क्याक गरेर गइहाल्यो एकैछिनमा क्याक सिद्धिन्छ अनि बस पनि हिँडिहाल्छ अब यो कुरा देखेर म त दम भयो पछिबाट त्यो हङकङको भाइले भन्यो दाजु आजकल पैसा पाउँदैन पहिला जस्तो पैसा भएको यसो मजा पनि हुन्छ पैसा खेलाउने पैसा पाउँदैन भन्छ हाल्ने मलाई त हामीलाई त सब पनि लाग्छ हालेकै हालेको अन्त भरे यसो जाँच गर्दाखेरि त हालेको हुन्छ आज पैसा खेलाउनै पाउँदैन भन्दै थिए आजभन्दा धेरै वर्ष अगाडि हेर्नुहोस् जमाना बदली भयो कसको कुरा पुरा हुन्छ अब बाइबलको कुरा पुरा हुन्छ हुँदैन अब त त्यो चाहिँ के हो यहाँ हातमा चाहिँ के हो त्यही अहिले कार्ड छ नि जो कार्ड त्यही कार्ड हो यहाँ सारेको त्यो कार्डले यहाँ सारेको तर अहिलेको कार्ड चाहिँ हाम्रो बायो डाटाहरू हुँदैन त्यसमा हो हामीलाई त हुन्छ होला तर हालेको छैन होला तर जब पनि यहाँ आउँछ नि इतिहास बाजेको कसको बाजे कसको नाति कसको छोरा त्यहाँ उसको ब्लड के भन्छ ब्लड ग्रुप कुन चाहिँ हो के हो सबै कस्तो कलर छ दाग कस्तो छ सबै बायोडाटा हुन्छ अब यो बायोडाटा चाहिँ कसकोमा पुग्यो अब माथि टपमा बस्ने उहिले मैले भन्थेँ हामीले उहिले एन्टिक्राइस्टको कुराहरू गर्दाखेरि मैले हुन्थ्यो अब एन्टिक्राइस्टले अब सारा संसारमा राज्य गर्नु त गाह्रो छ हो हेर्नुहोस् न है जमानाको कुरा म गर्दैछु के भन्थ्यो एन्टिक्राइस्टले सारा संसारमा राज्य गर्नु पर्यो भने अब विचाराले मिटिङ गर्नु पर्यो अब अमेरिका पनि रिप्रेजेन्टेटिभ आउनु पर्यो होइन ऊ अमेरिका छ भने सबैजना मान्छे अमेरिकामा जानु पर्यो एन्टिक्राइस्ट कहाँ अनि अस्ट्रेलियामा छ भने सबै अस्ट्रेलिया जानु पर्यो अब जसमा जाँदा कहिले पुग्नु त्यो मिटिङमा हो अन्त त्यहाँदेखि कति पर्खनुपर्छ अब जस फेल हुन्छ फेरि एकदम साह्रो अँध्यारो हुन्छ एकै राति हुन्छ क्लाउडी डे हुन्छ अन्त मैले साह्रो राखेँ क्या खै बाइबलमा त लेखेको छ कि अब हुन्छ होला तर अहिले चाहिँ खै म त असम्भव देख्छु भन्थेँ म अब सारा संसारको सैकडौँ नेसनहरू एक ठाउँमा कसरी भेला हुने यो गाह्रो हो कि होइन कसरी भेला हुने अब सबै आउनु पर्यो अन्त भेला हुँदाखेरि त अन्त सालमा एकपल्ट मात्रै मिटिङ गरेर मात्रै हो त्यही पनि आमा हेर फ्याँक आइपुग्छ मान्छेहरू पैसा खर्च कति हो यात्रामै त लाभ गयो नि हो होइन भन्ने हो अब त्यो के भयो आउँदै गर्दाखेरि चाहिँ आजकल त कतै जानु पनि पर्दैन रहेछ एन्टिक्राइस्ट यहाँ बसिरहेको छ अस्ट्रेलिया त्यहाँ बसिरहेको छ कहाँ बसिरहेको छ यत्रो स्क्रिनमा बसिरहेको छ हो कि होइन अमेरिका अस्ट्रेलिया सबै अनि उसले यहाँ बातचीत गर्छ अच्छा स्टार्ट अमेरिका उसले भन्छ ओके अब टाउको हल्लाउँछ है अनि तपाईँ भन्नुहोस् त तपाईँ के कुरा छ त्यो मान्छे कहाँ छ अस्ट्रेलियामा छ उसले यहाँबाट सोध्छ तपाईँको के भन्नु छ तपाईँको देशको कस्तो कुरा छ यो यहाँ लाउने कुरा मिल्यो कि मिलेन अब ऊ आफ्नै ठाउँमा बसेर त्यतिकै कुरा गर्छ यो छक्क पर्ने कुरा हो कि होइन यसकारण यसलाई चाहिँ नि हल्का नठान्नु होला
यो परमेश्वरको वचन हो। मैले आफ्नो जीवनमा घटेको कुराहरू म भन्दैछु। अब किन हातमा चाहियो? हातमा किन चाहिन्छ भन्दाखेरि अब डिटेक्ट गर्नु पर्यो नि त। अब ड्यानियलले अब सपोज अब म त हातमा लाउने इच्छामा छैन, बरु ज्यान दिनै लाउँदिनँ म। तर अब हर्कबहादुर भनौँ न त, हर्कबहादुरले हातमा लगायो। अनि हर्कबहादुर चाहिँ कस्तो खालको मान्छे रहेछ भनेदेखि नि एकदम बडा एकदम क्या छुपे रुस्तम भन्छ हिन्दीमा, बुझ्नुहुन्छ? भित्रभित्र भाँति काम गर्ने षड्यन्त्रकारी रहेछ। अब उहिलेको जमाना हो भने त्यो मान्छेलाई भेट्नै गाह्रो छ। अहिलेको जमानामा ड्रगिस्टहरूलाई अनि रक्नी भन्ने के भन्छ, त्यहाँदेखि ठुल्ठुलो क्राइम गरेको हुन्छ नि, त्यसलाई के भन्छ? एउटा छ नि उनीहरूको ग्रुपलाई डन होइन कि एउटा भन्छ नि, माफियाको मान्छेहरू छ अरे। पक्रिनु पर्यो भने गाह्रो सक्छ हो। त्यो माफियाको मान्छे कहाँ गयो? यहाँसम्म हिन्दुस्तानमा मर्डर गरेर मुसलमान मान्छेहरू भागेर अरबमा गएर बस्थ्यो। कहाँ बस्थ्यो? अरब कहाँ छ ट्र्याक गर्न नै गाह्रो। कुन चाहिँ हाउजेसमा पऱ्यो, कहाँ गयो ट्र्याकिङ गर्नु नै गाह्रो भयो। तर जब यहाँ आओस् त के हुन्छ? त्यो मान्छे कुद्दै गऱ्यो पनि देख्छ। कहाँ गयो? खबर एकैछिनमा कहाँ पुग्यो? फलाना आउँदैछ, त्यहाँनिर पकडा। घरमै बसी त्यो मान्छे पकडा पर्छ सक्दैन। त्यो मान्छे कसरी उम्किन्छ? कसरी? यहाँ शैतानले ट्राई गर्दैछ। जब शैतानले यहाँ लगाउँछ, सारा संसारको मान्छे चाहिँ उसको हातमा हुन्छ। कोही भागेर जान सक्दैन। कसैले क्राइम गरेर धोका दिएर एन्टी क्राइस्टको विरोधमा षड्यन्त्र रचेर त्यो भाग्न पाउँदैन। किन? उसको यहाँ छ। यसले त ट्र्याक गर्छ नि त। अहिले इन्डियामा पनि पशुहरूलाई लगाउन थाल्यो। उसले के भन्छ भनेदेखि पशुहरूको लागि सेन्चुरी भन्छ क्या। सेन्चुरी पशुहरूलाई अहिले चाहिँ मार्दै जाँदैछ कि तिनीहरूको लागि एउटा जङ्गल छुट्याएको हुन्छ। जङ्गल छुट्याएर त्यो पशुहरूलाई त्यहाँ राखेको हुन्छ। सब किसिमको पशुहरू। अहिले पशु मार्न पटक्क दिँदैन। उसले मृग मार्नु दिन्थ्यो, अब दिँदैन। अब खरा मार्नु पनि दिँदैन। किनभनेदेखि जङ्गलको पशु हराउँदैछ, तिनीहरूको जगेरा गर्नुपर्छ भनेर अहिले ह्युमन राइट थियो, अब एनिमल राइट आएको छ। किन्नुभएको छ, एनिमल राइट पनि सुरु भयो। त्यति हो, एनिमलले मार्यो, मान्छेले मार्यो भन्दैन मात्रै। तर मान्छेले थाहा पायो भने एनिमललाई मारेको खण्डमा इङ्ल्यान्डतिर जानुहोस् त, तपाईँले के गर्छ? एनिमललाई मारेको खण्डमा इन्डियाको टप थाहा छ तपाईँलाई? इन्डियाको टप के भन्छ त्यसलाई? सिनेमामा खेल्नेलाई फ्री एक्टर। उसको नाम पनि थाहा हो तपाईँलाई? सलमान खान भनेको कत्रो टप हो। पक्रेन? त्यसले के मान्छे मार्यो? मान्छे मारेन। तर इन्डिया जस्तो ठाउँमा पनि पैसा तिर्दाखेरि उम्किने ठाउँ हो यो। सलमान उम्केन त्यो मान्छे। जेलमा बसिकन त्यो मान्छे टुट्यो। जेलमा बसिकन उसको घमण्ड चुर भयो, रोयो। एउटा न्युज पेपरले दिएको थियो, सलमान त्यो मान्छे आँसु बहाएर रोएको नक्सा मैले देखेँ। किन? उसले एउटा कुनै कस्तो खालको मृगलाई मार्यो। हेर्नुहोस्, अहिले एनिमल्सको राइट सुरु भयो नि भयो। अनि एनिमललाई चाहिँ के गर्छ भनेदेखि त्यसको ट्र्याकिङ गर्नको लागि त्यो कहाँ पुग्यो के पुग्यो भन्ने ट्र्याकिङ गर्नको लागि चिप हालेको हुन्छ एनिमलमा। मैले आफ्नो आँखाले देखेको छैन, मैले काफी रिपोर्ट सुनेको छु। चिप हालेको हुन्छ, त्यहाँदेखि उनीहरूले के गर्छ? ट्र्याक गर्छ त्यो मृग कहाँ छ। अनि त्यहाँदेखि उनीहरूले चाहिँ त्यो चिपको कारणले गर्दाखेरि टक्क ट्र्याक गर्छ। यो त जलपाइगुडीको फलाना जङ्गलमा छ, कि त यो दार्जिलिङको सिङचेलको छेउमा छ। टक्क पत्ता लाग्यो, त्यसलाई पक्रेर ल्याउन सक्छ। यो एनिमलमा चाहिँ सुरु भइसक्यो। अब मान्छेहरूमा जब पनि हातमा लगायो, जब पनि निधारमा लगायो, अब मान्छे उम्कन सक्छ। एन्टी क्राइस्टले सारा संसारलाई राज्य गर्नुको लागि यस्तो किसिमको प्लान प्रोग्राम गरिसक्यो। तर एन्टी क्राइस्टले गरेको होइन,
बाइबलको कुरा चाहिँ के हुँदैछ आफै आफ पुरा हुँदैछ एन्टी क्राइस्ट जन्मेको छ कि छैन म थाहा छैन तर एन्टी क्राइस्टले गर्नुपर्ने कुरा चाहिँ आफैले आफ दिन प्रतिदिन तयारी हुँदैछ यसकारणले मेरो जुन पनि छ नि कार्ड हुन्छ नि अब त्यसले त अब के हराउनु पनि सक्छ आगो पनि जल्नु सक्छ हो केही हुन सक्छ कसैले चोर्न पनि सक्छ सेफ्टी भएन अब यसरी सेफ्टी नभएको बेलामा अनि त्यहाँदेखि कार्ड पनि थरीथरीको कार्ड के यति मोटो कार्ड हुन्छ उनीहरूको पैसा त बोक्नु पर्दैन तर कार्डै कार्ड अगेन तर जब यो हातमा लाउँछ सम्पूर्ण कार्डको सल्युसन त्यो एउटैले गर्छ त्यसकारण अहिले नै हामीले संचारमा भने अरे अब कार्ड नबोकौँ ल अब हाम्रै हातमा लगाउँ ढुक्कै लु को आउनुहुन्छ लाउनु भन्यो भने रातमा दिनमा लाउ लस्कर यहाँदेखि सायद पोचुन कि कतासम्म पुग्छ होला त्यो मान्छेको लाइन हो क्या अन्त यहाँ किन उभिएको कहिले उभिएको आज 2 दिन भयो केको लागि उभिएको यहाँ लगाउनलाई उभिएको आमा गाडी घुइकिन्छ त्यो लाइन तुरेको हुँदैन पोचुनदेखि अझै उता पुगेछ हेर्नुहोस् पागलपन हुन्छ पागलपन यसकारणले एउटा किताब थियो त्यो किताब चाहिँ के त एउटा भूत प्रेतको किताब छ नि नानीहरू हेर्छ नि के भन्छ कहिले थाहा छ त्यो किताबको नाम के त भन्छ त्यसलाई कमिक त होइन कि अनि त्यो चाहिँ तपाईँले याद छ एउटा किताब थियो कि त्यो विषयमा मैले पढेको कि मान्छे नि ह्यारी पोटरको किताब है यो सत्य कुरा छ म त्यति बेला इङ्ल्यान्डमै छु ह्यारी पोटरको किताब निस्किँदाखेरि अब निस्किने डेट छ आज राति यसरी यति बेला दिउँसो यति बेला निस्किन्छ भनेर भन्छ 2 दिन अगाडिदेखि मान्छेको लाइन लाग्यो रात पनि उभिएर बस्ने तिनै अब त्यतादेखि निस्किनु साथ ह्यारी पोटरको किताब चाहिँ उसको हातमा आइहाल्छ मान्छे पागल छ नरक जानुको लागि स्वर्ग जानुको लागि एउटा अम्ला हल्लाउँदैन तपाईँ ह्यारी पोटरको लागि यति साह्रो पागल हुनुहुन्छ स्वर्गको लागि पनि अलिकति गरौँ यी गर्छ त्यसले मेरो मुखमा मान्छेलाई म त बेला बेला यसो भन्नु मन लाग्छ मान्छेलाई नरक जानु औदिनै चाहना छ ए मान्छे वास्तवमा 13 दिनमा सबैभन्दा ठुलो कुरो के छ त्यसले यसको अब हामी थाहा पाउँछौँ त्यस सबैभन्दा नरक जानुको लागि त्यसको मनमा चाहना छ किनभने नरकलाई धेरै मान्छे चाहिन्छ शैतानलाई खास गरिकन चाहिन्छ एक्लै हुन्छु कटाकुटु सोर सार गरेर लानु पर्यो आखिरमा म यत्रो सालसम्म परमेश्वरसँग झगडा गरेँ आखिरमा म त आखिरमा हार्ने नै हो तर एक्लै किन जानु वरिपरि जनता हो अनि हार्ने मान्छेलाई चाहिँ नरक जानुको लागि यति रहर छ यसै कारण बित्थाको कहानी पनि सुन्छ स्यालको कथा पनि सुन्छ हो कि होइन तर प्रभुको विषय सुन्नु पर्यो भने पट्टको जानु मन लाग्यो त के यो घरमा यहाँ दैलोमा पस्नु मन लाग्यो त के यसकारणले प्रियहरू आज बजारमा मान्छेले सबै कुरा सुन्छ सब सुन्नुको लागि तयारी छ जादुवालाई कट्याइ गरेर एउटा त्यो पनि सुन्छ प्रभुको लोकहरू प्रचार गर्नुभयो भने कोही सुन्दैन हेर्नुहोस् यो चाहिँ मान्छेको यस्तो किसिमको कुरा छ यसको पछाडि के छ अन्धकारको शक्ति छ अन्धकार अब जब पनि यो चाहिँ सबै मान्छेले मन पराउँछ यो कुरा मैले भने आज यो देशले मतलब यो के भन्छ यो देशले प्राइम मिनिस्टरले यहाँको चिफ मिनिस्टरले भने अरे अब भोलि बेलुकादेखि हामी यो लागू गर्छौँ भन्छ कि मान्छे भोलि बेलुका साह्रो ढिलो भयो नि त भोलि बेलुका आज नै कुदेको भने किन अन्त कहाँ जाने हो लाइन लगाउनु भएको के को लाइन अन्त अनि खाजा बोक्नु भएन होस् बरु एक रात केही हुँदैन कहाँ लाइन गएको यहाँ लाउने भएको पोचुनसम्म पुग्छ त्यसलाई मान्छेलाई रहर छ त्यो मान्छेलाई अनि रस सजिलो भयो यहाँसम्म हाँस्छ क्या सजिलो है अगाडि त ब्याट खोलेर के
चाहिँ के होला क्याँ गर्छ मिल्दैन यहाँ माथि थप्थर हुँछु काम गर्दैन अब चाहिँ कसरी त केही पनि बोक्नु परेन हात यसो गर्यो क्याच गरे गइहाल्यो क्या राम्रो लेनदेन बस सबै क्याक्री हुन्छ तर समय आउँछ अब त्यहाँदेखि खान पाउने नपाउने कुरा जसकोमा त्यो छ त्यसले किन्न सक्छ किनभने पैसा त छँदै छैन तपाईकोमा दोकान छ हो काठ भए त काठ दिँदा हुन्थ्यो अब काठको जमाना गयो भोक लाग्यो भोक पुरा लाग्यो खाऊ लैजाऊ भने अरे मान्छेले कसरी किन्नु काठ छैन यहाँ त के छैन छापा छैन छापा नभएपछि पैसाको लेनदेनै छैन त्यत्र भनेदेखि त यसो मात्रै गर्नुपर्छ क्या अब यसो गरे भइहाल्यो हल्लो हल्लो भने जस्तो भयो उसको लेनदेन अघि नै चलिहाल्यो मेसिन त्यहाँ बसेको हुन्छ यसको ब्याङ्कमा कति रुपियाँ छ के रुपियाँ छ अहिले कतिको किन्यो त्यो मान्छेले हात हल्लाएर मात्रै यसो मात्रै गर्यो भनेदेखि कसरी थाहा पनि पाउँदैन हात देखायो भने थाहा पनि पाउँदैन झन् निधारमा लगायो भनेदेखि हुन्छ सजिलो हो कि होइन टक्क हिँडेकै नै क्या मजा है उसको लागि हरियो बत्ती बोल्छ अट्ट निस्केर भयो हेर्नुहोस् यो कुरा यो जमाना आयो तर यहाँ मेरो निधारमा छाप छैन या हातमा छैन भने म किन्न सक्छु कसरी किन्नु पैसा त छैन पैसा छ भने पनि त्यसले लिँदैन अब पैसा चाहिँ उठेर गइहाल्यो अब हिसाब किताब मात्रै हुन्छ अब हो अहिले हामी त मन पराइ त राखेको छौँ पैसा देख्यौँ त नदेख्यौँ भयो कि कसो होइन र अगाडि जस्तो मोटो पैसाको थाक बोल्दाखेरि त्यो जमाना त अब त्यस्तो गयो नि त अब सबै कार्ड नै हाल्छ मान्छे यात्रा गर्नु पर्यो भने त झन् कार्डै हुन्छ हो यहाँदेखि तल्लो पुरिया जानु पर्यो भनेदेखि सबै कार्डै सबैले त्यसै भइहाल्छ हेर्नुहोस् मान्छेले अभ्यास गरेर यो कुरा सुरु भइसकेको छ तर अब स्ट्रिक्टली अब अभ्यास गर्नु मात्रै हो खालि यहाँ लगाउने अब पैसा तपाईँलाई मैले पैसा देख्दैन अब तर समय आउँछ पैसा देख्दैन पैसा नै छाप्दैन सब लेनदेन त्यहाँबाट हुन्छ त्यहाँबाट सब थोक हुन्छ त्यो मान्छेको नक्सा सप्सा सबै आउँछ तर त्यसलाई इच्छा गरे अरे कोरियामा एउटा चाहिँ कङमिङ भन्ने मान्छे रहेछ त्यो मान्छे चाहिँ मलाई चाहियो अन्त उसले खालि उसको आफ्नो मेसिनबाट कङमिङ गाउँमा आइहाले ए यस्तो रहेछ हो उसले आफ्नो ठाउँमा बसी पनि सबै मान्छेलाई उठ्छ किनभने कङमिङको पनि यहाँ के छ अहिले ट्र्याकिङ गर्नु नि अहिले त सजिलो छ त अहिले त फेरि कुनै पनि केही हाम्रो कम्प्युटरमा खोज्नु पऱ्यो भनेदेखि मलाई नाम राम्रो थाहा छैन भने कस्तो तपाईँले किनेर कस्तो लाग्छ के होला अहिले त हाम्रो सानो मोबाइल पनि त्यस्तो रहेछ नि त पहिला मोबाइल त थिचेर अन्त हरेक वर्ड लाउनु पर्थ्यो कि पछिबाट त त्यो मोबाइलमा थिच्दाखेरि त के पो आउँछ पटक्कै आएन मलाई आएन यो के हो एसएमएस नै गर्नु पर्यो भरे त त्यसले त हेल्प गरेको रहेछ क्या मैले बिए मात्रै गर्नुपर्छ कि सर बिए टी के जाति आउँछ क्या अन्त अब च्याप्टर हाल्नु परेन मैले ब्याट भनेको कि बिए टिएस लेख्यो भने अब बिए मात्रै हानेको थिएँ कम्प्युटर आफैले यसले टी पनि हान्छ होला भन्दा टी पनि आइहाल्छ क्या बिएटी पनि आयो अन्त तलदेखि फेरि एस लाग्यो बाथ भइहाल्यो त्यो कसो अब मलाई कुन चाहिएको मैले लाउनै परेन हेर्नुहोस् त कस्तो सजिलो कुरा त्यो आउँदाखेरि त मलाई त पहिला त मलाई पारै आयो हेर्नुहोस् अहिले मलाई कुनै चिज चाहियो अब त्यहाँदेखि मैले कम्प्युटरमा सर्च गरेँ भने एकैछिनमा पाउँछ मैले नाम पनि पुरा जान्नु पर्दैन अलिकति डीबाट थियो कि बीबाट थियो भने डी जस्तो लाग्छ अब डी थिच्यो पनि पाइहाल्यो हेर्नुहोस् कस्तो समय हो यो कस्तो अचम्मको समय यस कारणले अब के आउने भयो अब हातमा र निधारमा साइन लाउने भयो के भयो है हातमा र आउने भयो हात गरेर निधारको यो समय अब एन्थुसियास्टको समय यो आउँदैछ
यो चाहिँ बडा डर लाग्दो समय हो। अब मैले निकै समय मैले यताबाट मैले लिएँ कि एउटा सानो परिचय है यो चाहिँ, र यो पक्का हुन्छै हुन्छ। र अब हामी एन्टी क्राइस्टको विषयमा मैले किन कुरा गरेको, एन्टी क्राइस्टको हातमा पस्यो भने चाहिँ यो चाहिँ एउटा ठुलो कष्टको दुनियाँमा हामी प्रवेश गर्छौँ। त्यही कारण हामीले जाने पनि नजाने पनि त्यति बेला प्रभु आउनु हुँदाखेरि हामी उठाइएको छ, ताकि हामी एन्टी क्राइस्टले ल्याएको महासङ्कष्टमा पर्न नपरोस् भनेर प्रभु आउनको चौसाथमा उठाइन हामी माग्छौँ, चाहन्छौँ हामी चाहिँ। अब के हुन्छ महासङ्कष्टमा, कस्तो महासङ्कष्ट त्यहाँ हेर्दै गयो भनेदेखि नि त्यति बेला यस्तो यति साह्रो वेदना हुन्छ अरे, मान्छेले जिब्रो चबाउँछ भन्छौँ। अब अहिले त हामीलाई पत्यार लागेको छैन नि है, किनभने कष्ट पछि बाइबलको हरेक कुरा पुरा हुन्छ कि मान्छेको पीडा मेहनत पुरा हुन्छ मान्छेलाई, जिब्रो चबाउँछ अरे क्या हो, पुराम जिब्रो चबाउँछ, कष्टको समय। अनि यो पृथ्वीमा चाहिँ एन्टी क्राइस्टको कष्ट भोग्यो अनि शून्य तल फेरि कहाँ छ त परमेश्वरले राख्नु भएको नरकको कष्ट भोग्नु जानुपर्छ। अनि नरकको कष्टको विषयमा मैले तपाईँलाई भने सारा मरुभूमिको बालुवा सिकिसक्छ नरकको कष्ट भइरहेको छ। त्यसकारण केहरू मैले दर्शाउनुको लागि भनेकै नै तपाईँ आफ्नो आँखै देख्नु भएको छ। बाइबलको कुरा एकवटा कुरा हुन्छ। अब यहाँसम्म राख्नु कुरा ल। अब अर्को कुरा हामी गर्ने, हामी विश्वासीलाई पनि एउटा धोका फैलिएको, त्यो धोका फैलिएको। अब विश्वासीले अब राम्रो विचार गर्ने काम हो। मैले अनेकौं वर्षदेखि सुनेको छु ल ल अब यता हुन्छ। मैले अनेकौं वर्षदेखि सुनेको छु। त्यो चाहिँ के सुनेको छु भने प्रभु आउनुहुन्छ अनि हामी सब प्रभुका उठाइन्छौँ भनेर हामी भन्छौँ। अन्त त्यहाँदेखि तर मैले चाहिँ पहिलादेखि नै मन परेन यो कुरा, पहिलादेखि नै मन परेन। अनि मैले भने मैले बाइबल पढेको हुन्छु नि त। अन्त मैले त्यो दाजुहरूलाई प्रश्न गरेँ, ब्रदर प्रभु आउनु हुँदाखेरि सबै उठाइने हो भने यस कारण चाहिँ किन भनेको? किन बाइबलमा यस्तो लेखेको छ कि प्रभु यसोले भन्नुभयो, हेर म आकाशमा आउनेवाला छु। त्यति घडी पृथ्वीमा दुईजना मान्छेले खेतमा काम गरिरहेका हुन्छन्, दुईजना मान्छेले पृथ्वीमा काम गरिरहेका हुन्छन्, एउटा उठाइन्छ अर्को छोडिन्छ। प्रभु यीशुले भन्नुभएको छ है, जब म आउँदा त्यति घडी दुईजना स्त्रीहरूले जाँतो पिनिरहेका हुन्छन्, जाँतो पिनिरहेका, एउटा उठाइन्छ अर्को छोडिन्छ। त्यसपछि के रहेको छ? यस कारण लेखेको छ जागा रहु। अनि ततिर गएर के लेखेको छ? यस्तो प्रकारले दुईजना मान्छे पलङमा सुतिरहेको हुन्छ, एउटा उठाइन्छ अर्को छोडिन्छ। यस कारण तिमी पनि तयारी हौ लेखेको छ। यस कारण त थुप्रो रहेछ बाइबल। म बाइबल पढ्छु, म त है त्यो पाराले त विचारै गर्नु सक्दिनँ। भन यहाँनिर प्रचारकले भन्छ सबै उठाइन्छ। मलाई मनाइमा त्यो यहाँ त मेरो यहाँ बस्दै थियो। मेरो भन्ने भन्छ सबै उठाइने हो भने यस कारण जागर हो भने किन लेख्नु? तपाईँले आयो तपाईँले बुझ्नुभयो कि बुझ्नु भयो कि मान्छेको सबै कुराहरू सुन्यो अन्त हावा क्या नपढिकन जाएंगे। तर बाइबलले के भन्छ? यस कारण
यसकारण लेखेको छ तिमी जागर हो, यसकारण तिमी पनि तयारी रहो भनेर लेखेको छ। हेर्नुहोस् न, यस्तो विचार गर्नुहोस्। कारण बाइबल भन्ने कुरा नि दिमाग लाउनु पर्ने कुरा हो। पढ्यो अन्त ढ्याप्प बन्द गरे, प्रभु तसरी तसरी मेरो नियम पुरा गर्ने अब सुत्छु भन्ने हो कि अलिक सोच्नु पनि पर्छ, अलिक सोच्नु पनि पर्छ। सोच्दाखेरि म त के भन्छु, यस कारण चाहिँ किन देखेँ तपाईँको मनमा हाल्नु कोसिस गर्छु ल, तपाईँको मनमा हाल्नु कोसिस गर्छु। अनि अब यही छ, यस कारण भनौँ, यदि जम्मै उठाइने हो भने यस कारण जागर हो भन्नुपर्छ र के कसो हो? यस कारण जागर हो भनेपछि त उठाइँदैन ल, जागर रहने मात्रै उठ्छ भनेको हो कि होइन? के कसो हो? म त त्यो बुझ्छु। अनि भन्दैछ यस कारण तिमी पनि तयारी बस भनेर भन्यो भने उठाइँदैन ल, तयारी भयो भने मात्रै उठाइन्छ भनेको हो कि होइन? कसो हो? अन्त मैले नि तर नि यो विषयमा नि शैतानले मान्छेलाई मजाले ठगेको छ, पुरा ठगेको छ। त्यसकारण मैले कस्तो कुरा गर्दाखेरि हो, मैले कुरा गर्दै थिएँ भन हामीले चाहिँ किन देख्यौँ भनेर भाइसँग हो कुरा गरेको। म आफै छक्क पर्छु, अन्त अरूले त देख्दैन के भयो किन हामीले किन देख्यौँ भन्छु क्या म। अब अरूले त्यही बाइबल पढेर हम सब जाएंगे भन्छ, म यसो पढ्छु सब तो नहीं जाएंगे, क्योंकि यहाँ लिखा है यस कारण तुम भी तैयार रहो, है इसलिए जागते रहो। है त्यो हुने हो भने त जागते रहो त लेख्नु पर्दैन, जागते रहो भने लेखेपछि त कुरा बितिहाल्यो। त्यसको मतलब के हो? जागा छौ भने उठाइन्छौ, जागा छैन भने उठाइन्छन् भनेको हो कि होइन? त्यो बुझ्नु कति गाह्रो छ, तर पनि मान्छेको आँखै खोल्दैन। यस कारणले गर्दाखेरि मैले के भन्नु कि अन्त यो विषय लिएर, सेकेन्ड कमिङको विषय लिएर म विदेशको किताब म कतै पढ्दिनँ, न त स्वदेशको किताब पनि मैले एउटा पढेको छैन। वास्तवमा यो प्रभुको आगमनको विषयमा मैले एउटा किताब पनि पढेर सुधाएको छैन, कहिले पढेको छैन। किनभने विदेशको किताब सबै अब सबमा किताब त म एकदम इन्टरेस्टेड हुन्छु। हिजो यहाँले त्यो खोलिदियो चाबीले खोल्नु साथ कतिवटा किताब निकालेर मैले हिजोदेखि सुरु गरिहालेँ हो। अनि त्यो एउटा किताब हिजो मैले देखेँ, त्यो किताबमा कसको नक्सा छ? म त टेरेसा किताब हो, त्यसमा कतिवटा कहानी मैले पढिसकेँ। एकछिन बस्दाखेरि यहाँबाट जान्छु, फेरि निकालेँ, टोइलेट पनि लान्छु क्या। टोइलेटमा किन यत्तिकै बसिरहनु, समयको बर्बादी के कसो हो कि समयको बर्बादी भयो कि भएन? त्यो समय कहाँबाट पाउनु? एउटा लानुपर्छ नि हो। अनि म त टोइलेटमै कतिवटा किताब सिधाइदिन्छु म त हो। पढ्नु त म स्लो छु, बिर्सि पनि हाल्छु, तर मेरो मनले भन्दैन तिमी बिर्सिन्छौ नपढ भन्दैन, घोटिन्छु हो, घोट्छु नि। 50 वटामा एउटै मात्रै याद भयो भने त मलाई केही फाइदै भयो कि कसो भनेर अन्त जहिले पनि त्यहाँनिर एउटा किताब लिएर जान्छु। हिजो त एउटा किताब यति छोडेछु त्यस कारणले मेरो कतै टाइम बर्बाद हुन दिँदैन। कहाँ पाउँछ त्यो टाइम बितेर गएपछि त्यो त गइगयो, मेरो जिन्दगीबाट गइहाल्यो, कहिले फर्केर आउँदैन त्यो। त्यसैले गर्दाखेरि अनि टोइलेटमा जाँदाखेरि यसो लम्पसार पढ्दाखेरि आँखा चिम्रेर किन लम्पसार पढ्नु? आँखा खोलेर लम्पसार पढ्यो कि कसो? आँखा खोलेर लम्पसार पढ्यो यसो यस्तै कारणले गर्दाखेरि तपाईँले त त्यसरी किताबहरू पढ्यो हो। यस कारणले मलाई इन्ट्रेस्ट लाग्छ किताबहरू पढ्नुको लागि। तर म विदेशको किताब वास्तवमा सेकेन्ड कमीको किताब मैले एउटा पनि पढेको छैन, किनभने अलिकति अप्ठ्यारै लाग्छ क्या, मिल्दैन मलाई यस्तो हुन्छ। यो पढ्दा यो मान्छेले मेरो मनलाई यता घुमाइदियो भनेदेखि त
धोका पायो भनेदेखि त भोलि उनीहरूले जस्तै गुङ्गाले हुँला के गर्छ भनेर पढ्नै डराउँछ। अन्त मलाई एउटा ठुलो मान्छेको याद आयो क्या। अमेरिकामा एकजना ठुला मान्छे छन्, तिनले हजारौं मान्छेलाई प्रवेश दिनुभयो। तिनको नाम हो जोन राइस, जोन आर राइस हो उसको नाम चाहिँ। हाम्रो जोन आर राइसको नक्सा ग्यान्टोकमा मालडम दाजु सम्म अङ्कल तपाईँ थाहा छ, उहाँको दाजु मालडम दाजुले जोन आर राइसको नक्सा त खिचेर राखेको छ अफिसमा, भाइ बक्सिङको साथसाथै उसको नक्सा पनि छ। अन्त मैले एक दिन के गरेँ, अब अरूलाई त विश्वास गर्नु छ, तर यो जोन आर राइसले लेखेको किताब चाहिँ पढ्नु पर्यो भने। अनि यसो किताब ल्याएर अन्त उसले के भन्दो रहेछ, प्रभु आउनु हुँदाखेरि विश्वास उठाइन्छ कि उठाइँदैन भनेर भन्दो रहेछ भनेर अन्त यसो पढेँ। अगाडि पछाडि पढ्दिनँ, खालि त्यो मात्रै निकाल्छु नि, मैले त्यो मात्रै चाहेको नि। पढेको त अरूले त विश्वासी भन्थे, उसले त झन् क्रिस्चियन पो ल्याएर रहेछ। प्रभु आउनुहुन्छ, यदि यो क्रिस्चियन प्रभु साथमा आकाशमा जान्छ। विश्वासी भन्दा पनि त मलाई पत्ता लाग्दैन, यो त क्रिस्चियन पो हुन्छ। हेर्नुहोस्, यो विषयमा नि मान्छेको आँखा एकदमै अन्धा छ, चक्कै पर्छु म। तर मैले म पो गल्ती हो कि त्यो मान्छेको ठिक हो कि भने फेरि पर्छु मनै मान्दैन। त यस खालको चाहिँ किन लेख्यो भन्छु म। अब यस कारण मात्रै हामी भरोसा पर्दैन। म अर्को कुरा पनि गर्छु ल। त्यो कुराले चाहिँ के भन्छ भने, प्रभु येशू आउनु हुँदाखेरि चाहिँ सबै उठाइन्छ भने चाहिँ बाइबलले भन्दैन है। यसकारण हामी अलिकति होसियारी हौँ, हाम्रो फाइदै छ। दानियल अङ्कल आएर त अब सबै उठाइँदैन भनेर त म त खत्तम भए नि हो नभन्नु होला। फाइदा छ। मलाई चाहिँ कस्तो चाहिन्छ, केही छैन, शान्त शान्त शान्त। तिमी पनि जान्छौ भनेको चाहिँ मन पर्दैन मलाई। दुधमा दुधको दुध, पानीको पानी बनोस्, तिमी शान्त शान्त नहो। आउँदाखेरि खतरै छ तिमीलाई पनि, तयारी बस्छ भनेको चाहिँ मलाई मनपर्छ। उसले शान्त शान्त भने म पनि शान्त भइदिएँ भरे गइन भने गाह्रो भयो कि भएन? बरु अहिले भन्नुहोस्, बरु अहिलेदेखि बल गर्छु। म बल गर्दैछु त, बल गर्दैछु। प्रार्थना गर्दाखेरि अलिकति मनमा मैले अलिकति मनमा यही ओछ्यानमा बसेर मैले कति प्रार्थना गरेँ। प्रार्थना गर्दाखेरि मनमा अलिकति स्वार्थ विचार आयो भने, प्रभुजी मेरो मनमा स्वार्थ विचार आयो, प्रभु मलाई क्षमा गर्नुहोस्, प्रभुको रगतलाई सम्झना गर्छु। प्रभु तपाईँको रगत मेरो स्वार्थ विचारलाई शुद्ध पार्नको लागि पर्याप्त छ भनेर हर समय मलाई जिन्दगीलाई म वासी गर्छु। तर यति गर्दाखेरि म एकदम महान भएँ होइन, मेरो अभ्यास हो कि होइन भन्नुहोस् त? अभ्यास हो कि होइन? अभ्यास त गर्नु पर्यो नि। अनि मलाई के हुँदैछ, मलाई फाइदै भइरहेको छ। एउटा समय थियो कसरी आफ्नो लाइफलाई शुद्ध बनाउनु, त्यो त नहुने कुरा टाउको हल्लाउँदैन। तर नि बिस्तारै बिस्तारै अभ्यास गऱ्यो भने यो कुरा हुने कुरा रहेछ। हामीले शैतानी ठगेको मात्रै रहेछ। यसै कारणले गर्दाखेरि म यहाँ आउनुभन्दा पहिला यहाँ पनि आएर कतै मैले मनमा घमण्ड गरेँ आजको सेवामा म यस्तो गर्छु भनेर मेरो मनमा कदाचित आयो धिक्कार लाग्छ। प्रभु हेर कस्तो घमण्डी मान्छे, मेरो मनले त यस्तो गर्छु पो भने म यस्तो गर्छु होइन, प्रभु तपाईँले जे दिनुहुन्छ त्यो गर्छु। यस्तो प्रकारले म आफूले जाँच्ने गर्छु। मलाई फाइदा भयो कि भएन भन्नुहोस् त? तपाईँले कुरा सुनेको भयो? अनि सबैले जान्छ, अनि मनमा कालो लिएर यहाँ उभिएकै छ हो, अनि थरी कुरा लिएर यो मनमा उभिन्छ मेरो। तर प्रियहरू मलाई फाइदा भयो। त्यस कारण तपाईँले नभन्नुहोस् दानियल अङ्कल आएर हामीलाई एकदम गाह्रो भयो, तर यो राम्रो हो। अब हामी अध्ययन गर्ने है। अब तपाईँले अब पक्रिनुहोस्, तपाईँले पक्रिन सक्छ, तपाईँलाई सबैजना जान्छ जस्तो लाग्यो भने ठिकै छ, तर मसँग हिँड्नुहोस्। अब त्यति बेला तपाईँलाई लागेन भनेदेखि लागेन ठिकै छ, लाग्यो भने राम्रै भयो, तपाईँ र म दुईजना भयो। अब हो कि होइन? यो कुरालाई विश्वास गर्ने कति भइदियो?
कति 2 जना भइदिनु। अब यहाँ चाहिँ यहाँनिर के लेखेको यो मत्तीको किताब 24 अध्याय लेखेको छ नि। मत्तीको किताब 24 अध्यायमा पढ्छ यो त मत्तीको किताब 24 अध्याय पढ्नु त। मत्तीको किताब 24 अध्याय अरू पनि कुरा छ त्यो को बस्छ भन्ने पनि छ है। अनि यो त अहिले खालि एउटा कुरा मात्रै हो। मत्तीको किताब 24 अध्याय मत्ती 24 अध्यायमा हामी आउँछ। त्यहाँदेखि लु पढौँ ल 40 पद पढौँ त सबैले। तब दुईजना स्त्री पिन्ने घरमा जाँतो पिनिरहेका हुनेछन्। एउटी लगिनेछ र अर्की छोडिन्छ। यस कारण होइन के रहेछ किनभने तिमीहरूका प्रभु कुन गरी आउँछन् सो तिमीलाई थाहा तिमीहरू जान्दैनौ। अलिक कतिले पढौँ। तर यो जानिराख घरको मालिकको कुन कर्म आउँछ सो जानेको भए ऊ जागो थियो र आफ्नो घर छोडिन दिनु थिएन। यस कारण तिमी पनि हेर्नुहोस् त यही हो यस कारण भनेको यही हो। त अरू पनि थुप्रै यस कारण छ। लुकाको किताबमा यस कारण छ। त्यसैले किताबमा पनि यस कारण छ। मैले नि यो विषय लिएर नि मैले यो चिन्तासहित खोजेको हो। अनि मैले आखिरमा अरू मान्छेसँग हिँड्न सकिनँ। अरू मान्छेको साथमा म हिँड्न सकिनँ। किनभने म त्यो मेरो मनमा आउँदै हुँदैन थियो। किनभने यस कारण भन्ने कुराले त ठहरै बनाउँछ। अन्त म त रिजनिङ गर्न सक्छु नि। सबैजना उठाइनु हो भने यस कारण जागा र किन भन्नु सबैजनाहरू जागा सागा सबै जागा बस्ने नबस्ने सबै जान्दै जाँदैन। त यो कुराले त एकदम स्पष्ट पार्यो नि त। अब यो कसलाई भनेको तिमीहरू पनि जागा रह भनेर कसलाई भनेको के बाहिरको अन्य जातिलाई भनेको कि भर्खरका विश्वासीलाई भर्खर प्रभुलाई ग्रहण गर्नेलाई भनेको। अब हामी खोजौँ कसलाई भनेको। यहाँ हुन्छ तिमीहरू पनि। मैले बाइबल पढ्दाखेरि यो पनि भन्ने कुरा त हतपत पाइनँ। त्यसलाई मन लगाएर पढ्दा मात्रै भेट्दो रहेछ। एक दिन त पनि भन्ने भेटाएँ। फेला पाएँ मैले रहस्य भने अति खुसी भएँ। ठक्क मलाई फेरि अमिलो लाग्यो। यो हिन्दी बाइबलमा तुम भी लेखेको छ। त्यति बेला यो थिएन। अन्त भी तुम भी भनेको पनि भनेको। अब हिन्दी बाइबलको के टुङ्गा यसले नभएकोलाई पनि भी भन्ला। अब म अरू बाइबल खोजेँ। मसँग थुप्रै बाइबल छ। मैले चलाउनु किङ जेम्स भर्सन चलाउँछु कि अरू पनि बाइबल छ। त्यति राखेको के राखेको मसँग आई थिङ्क मसँग 10-12 किसिमको बाइबल मसँग छ। आर्मी छ, आरएसपी छ, टुडेस इङ्ग्लिस भर्सन छ, सबै एनआइभी छ, सब छ मसँग। अन्त मेरो पालो अब यी बाइबललाई त म त्यति पत्याउँदिनँ। तै पनि हेरौँ न अङ्ग्रेजीमा अल्सो भन्नु पर्यो। अल्सो छ कि छैन? हर बाइबलमा रहेछ अल्सो भन्ने कुरा। नेपालीमा रहेछ तिमीहरू पनि लेखेको रहेछ। अब हिन्दीमा त मैले भी पढिहालेँ। सब बाइबलमा यो पनि भने चाहिँ मिस भएको छैन है। जब प्रभु यीशु मसीह आउनुहुन्छ 2 जना खेतमा हुन्छन्। उनीहरूले काम गरिरहेका हुन्छ। एउटा मात्रै उठाइन्छ अर्को छोडिन्छ है। 2 जना जाँतो पिनिरहेका हुन्छन्। एउटा उठाइन्छ अर्को छोडिन्छ। यस कारण जागा बस तल्तिरहेर भन्छ। यस कारण तिमीहरू पनि के बस जागा बस। पनिले त एकदमै बाइबलमा छ है। यसमा भाइ तिमीहरू तपाईँले खुसी मान्नुपर्छ। आज यो ठाउँमा आएर एउटा कुरा हामीले सुन्यौँ अनि आजदेखि तयारी गर्नुभयो भने तपाईँले सक्नुहुन्छ।
म नतर्सेको होइन। प्रभु आउँदाखेरि कसरी तयारी हुनु, यो त आकाशको तारा झार्नु बराबर हो। तैपनि प्रभु लड्याङ बड्याङ कोसिस गर्छु भने मैले लड्याङ बड्याङ कोसिस गर्छु, आज पनि कोसिस, भोलि पनि आफ्नो दिललाई छाप्ने कोसिस गर्छु। कतै मैले एकदम स्वार्थको राखेँ कि, कसैले मैले कपट पो गरेँ कि, झुटा कुरा पो मैले गरेँ कि, कुरा पो बढाएँ कि, कुरा पो घटाएँ कि भनेर मैले सोच्ने गर्थेँ। पहिला त मैले सल्भ गर्नुपर्ने कुरा चाहिँ समुद्र बालुवा सरी थियो। बिस्तारै सबै सल्भ हुँदै गयो। अब त मेरो विवेक चाहिँ अलिकति राम्रो भएछ कि, अलिकति गल्ती थाहा पाइहाल्छ क्या उभिएकैमा। अब उभिएर वास्तवमा हिँड्दा हिँड्दै मैले प्रभुलाई माफ मागेको कुरा धेरै साल भयो, धेरै साल हो नि। मेरो त एक्सर्साइज हो नि, गर्नुपर्छ नि त प्रियहरू, हो गर्नुपर्छ नि त। अनि बाटो हिँड्दै थियो, आँखाले देखिहाल्यो केही कुरा, मनले पनि सोचिहाल्यो, टक्क लाग्छ क्या। अनि म भन्छु उभिएर, प्रभु मलाई माफ गर्नु। अब प्रभु यीशुको रगत छँदैछ हो, कस्तो तब पो मैले प्रभु यीशुको रगतको चाहिँ महत्त्व पाएको त। सबैले प्रभु यीशुको रगतको कुरा गर्छ तर महत्त्व जानेको छैन, किनभने उनीहरूले आफ्नो पाप पखाल्न प्रभु यीशुमा आउँदैन। अनि म बाटोमा हिँड्दै जब पनि कोही खराब कुराहरू सम्झिँदै मैले, आँखा त हो, आँखाले एक देख्छ, दिमागले चटक्क सोचिहाल्छ। अनि बाटोमा मान्छेको धुइलो छ भनेदेखि एकदम एकाग्र बसेर हिँड्दै अलिअलि हिँड्दै प्रार्थना बाटैमा गर्छु। कोही छैन, उभिन्छु बाटोमा, कति उभियो मेरो जिन्दगीमा। अनि प्रभु तपाईँले जान्नुहुन्छ आज मेरो मनमा मैले कस्तो नराम्रो विचार व्यवहार गरेँ, प्रभु मलाई माफ गर्नुहोस्। अनि अति त्यहाँदेखि म प्रभु यीशुको रगतको लागि म खुसी मनाउँछु। अहिले पनि प्रार्थना गर्दाखेरि त्यो कुरा गर्छु म हो, मेरो लागि त्यो कुरा कहिले पुरा हुँदैन। अनि मलाई मन एकदम शान्ति हुन्छ, किनभने बाइबलमा लेखेको छ प्रभु यीशुको रगतले हाम्रो विवेकलाई के गर्छ, अशुद्ध विवेकलाई शुद्ध पार्छ। अनि असल विवेकले प्रभुको सेवा गर्न सकिन्छ। यहाँ हुँदाखेरि त विवेक छ हुनु पर्यो। अघि झुट बोलेको कुरा मनमा आइरहेको छ, कुरा बढाएको कुरा। साँप कत्रो थियो भन्दाखेरि साँप चाहिँ औँली जतै थियो, यत्रै थियो, कता कता कुरा बढाउनु मन लागिहाल्छ। सस्तीले भन्यो, भन्नुहोस् त कत्रो थियो साँप थियो, अरे के भन्नु यत्रो थियो। मापिर भयो कि भएन, भयो कि भएन। अनि त्यहाँदेखि म के गर्छु, प्रभु मलाई माफ गर्नु। म यस्तो छु, यसमा पहिला त कुरा बढाउने बानी लागेको हुन्छ, आज पनि कुरा बढायो, भरे पनि कुरा बढायो कि। एक्सर्साइज गर्दा त कुरा बढाउनु सक्दैन नि त पछि। एक्सर्साइज गर्दा पहिला चाहिँ दिनमा 50-100 कुरा बढाएको कुरा छ भने आज पनि अभ्यास गर्यो, प्रभुलाई भन्यो, धेरै भन्यो, घट्दै जान्छ संख्या। त्यो मेरो जिन्दगीको अनुभव। त्यहाँदेखि 30मा झर्छ, त्यसै गर्यो, 20मा झर्छ, त्यसै गर्यो, 20 पल्ट गर्यो, 10मा झर्छ, घट्दै जान्छ। त्यसकारणले प्रभुले हामीलाई कहिले पनि असम्भव कुरा गर्नुपर्छ भन्नुहुन्न। यति मात्र हो, हामीले मन लगाउन पर्छ। अनि प्रभुको सामनेमा एउटा निष्कलङ्क हुने कोसिस गर्नु पर्यो। हामीले के गर्छ, दाम दिनु परेको छैन। एउटा हरेक पापको लागि 1 लाख रुपियाँ तिर्नु पर्यो भने पो मेरो लागि भारी भयो। मैले के गर्न सक्छु, हरेक कुराको लागि दिल टुटाउनु पर्छ। प्रभु तपाईँको रगतले मलाई शुद्ध पार्छ भनेर फेरि भयो। हेर्नुहोस्, यो कुरा बडा इम्पोर्टेन्ट छ। अब हेर्नुहोस्, हाम्रो कुरा चाहिँ के थियो भनेदेखि, हाम्रो कुरा चाहिँ के हो भने, तिमी पनि तयारी बस्छ चाहिँ कसलाई भनेको, अन्य जातिलाई भनेको हो कि विश्वासीलाई भनेको हो कि कसलाई भनेको। अब खोजौँ ल, राम्रोसँग विचार गर्नुहोस् है। प्रभुको सामनेमा को छ, प्रभुको सामने यो कुरा
प्रभुले कसैसँग बात गर्नु हुँदैछ नि त। प्रभुले कसैसँग बात गर्दाखेरि प्रभुले त अब धेरैजनासँग बात गर्नुहुन्थ्यो, यहुदीहरू पनि हुन्थे, ठुलो भिड पनि हुन्थ्यो हो, अनि प्रभुले सबैसँग बात गर्नुहुन्थ्यो। तर यो कुरा चाहिँ प्रभुले कोसँग बात गर्नुहुन्छ अब हामीले हेर्दाखेरि चाहिँ पत्ता लाग्छ है भाइ बहिनी हो। जतिले विश्वासीहरू चाहिँ याद राख्नुहोस् है, यो चाहिँ कि बी केयरफुल, शैतानले तपाईको कानमा पस्न दिँदैन। अघि नै शैतानको झोलामा, अघि नै विश्वासीहरू शैतानको झोलामा नभएको भए विश्वासी कहाँ पुग्नेछ अगाडि। यसकारणले हमेशा शैतानको झोलामा विश्वासी भइदिएकोले गर्दा कहिले पनि उन्नति छैन, कहिले पनि उन्नति छैन, जहिले तहिले। यसकारणले प्रियहरू हो, आज यो कुरा अलिक राम्रोसँग सुन्नु होला। प्रभु येशूको सामनेमा कही बेला 1000 मान्छे उभिएका हुन्थे, कही बेला चेलाहरू मात्रै हुन्थे, कही बेला फरिसीहरू मात्रै हुन्थे। आज यो प्रभुले यति ठुलो कुराहरू गर्दाखेरि प्रभुको सामनेमा चाहिँ को छ? प्रभुको सामनेमा चाहिँ को छ? हेर्नुहोस्, अब मेरो कुरा सुन्नुहोस् न। प्रभुको सामनेमा नि खालि चेलाहरू मात्रै छन्। यो कुरा कसरी सुरु भयो? 24 अध्यायको सुरुमा तपाईँ बाइबलमा खोल्नुहोस्, मेरो कुरा सुन्नुहोस्। प्रभु येशू मसीह मन्दिरबाट निस्केर जैतुनको पहाडमा जानुहुँदैछ, मन्दिरदेखि निस्किनु हुँदैछ। अब प्रभुको पछाडि अगाडि 12 चेलाहरू छन्। अनि मन्दिरबाट निस्किँदै गर्दाखेरि चेलाहरूको मनमा कसैलाई त यस्तो इच्छा भयो, प्रभु त अब गालीबाट आउनु भएको, अब हामी देखाउनु पर्यो प्रभुले। अनि उनीहरूले चेलाहरू प्रभुलाई भन्नुभयो, प्रभुजी हेर्नुहोस् त यो मन्दिर कस्तो दामी कि प्रभु, हेर्नुहोस् त भनेर भन्न थाले। त्यति बेला प्रभु येशूले ती चेलाहरूलाई भन्नुभयो, ती चेलाहरूलाई भन्नुभयो, के तिमीहरू थाहा छैन यो मन्दिर कस्तो प्रकारले नष्ट हुन्छ कि ढुङ्गामाथि ढुङ्गा रहँदै। प्रभुको कुरा त असम्मको छ नि। हेर्नुहोस्, घर भत्कियो भने पनि ढुङ्गामाथि ढुङ्गा रहन्छ हुँदैन। अहिले बाबुलको भनेको त कति 1000 वर्ष भयो। अहिले बाबुलमा गयो भने त्यति बेलाको नौकतनेसरले बनाएको फाटकहरू अझै पनि छ। माथिको लड्दै तल आयो भने अझै पनि फाउन्डेसन पनि छ। अहिले फाउन्डेसन पनि उनीहरूले भेटाए। कत्रो ठुलो गोरु उनीहरूले कहाँ पुर्याएको छ? इङ्ल्यान्डमा पुर्याएको छ। त्यो चाहिँ इङ्ल्यान्डको म्युजियममा राखेको छ। नहुने कुरा के छ? तत्त्व जानुहोस् न के कथा हेर्नुहोस् है। अहिले त्यो जमानाको दरबारहरू अझै पनि आदिसँग भाँचिएर गए पनि मन्दिरको छँदैछ अझै पनि। तर आज प्रभुले मन्दिरको विषयमा भन्नुहुन्छ, हेर के तिमीलाई थाहा छैन? चेलाहरूले भन्दाखेरि यो मन्दिर यस्तो प्रकारले ढल्छ, ढुङ्गामाथि ढुङ्गा रहँदै भनेपछि त अन्त यो त अन्त खत्तमै भयो नि कि कसो हो? वास्तवमा प्रभुले जस्तो भन्नुभयो त्यस्तै भयो। पछिबाट ढुङ्गामाथि ढुङ्गामा रहेन मात्र होइन कि त्यो ठाउँमा हलोले पनि जोते। त्यो चाहिँ कसले जोते? रोमको त्यति बेला रोमको सम्राट हेड्रियनको समयमा यति साह्रो यो हेड्रियन राजा रोमीहरू रुसाए यहुदीसँग। अनि उनीहरूले चाहिँ उनीहरूले के गरे? यरुसलेममा उनीहरूले हलो जोते। एउटा ढुङ्गामा चाहिँ अर्को ढुङ्गाको त कुरा छोडिदिउँ, हलो जोते। खोइ यरुसलेम कहीँ पनि छैन। अनि यो यिनीहरूलाई यति साह्रो रिस उठेको कि अब यहुदीहरूलाई एउटा कोही यहुदी त्यहाँ आयो भनेदेखि उसलाई मारिहाल्छ, फैसला दियो, सरकारी घोषणा गरियो। कोही यहुदीले यो ठाउँमा जब टेक्ला त्यसको प्राण गयो। अब कोही यहुदी आउन सक्दैन। तर नाम त छ यहुदी नभए पनि त यरुसलेम भनेपछि फेरि यहुदीको सम्झना गरायो भन्नुहोस् त, गरायो। यहुदी नभए पनि यहुदिया भन्ने ठाउँको नाम चाहिँ राख्यो भनेदेखि फेरि यहुदीको सम्झना गरायो। अनि सरकारले के गरिन्छ? अब यो देशको नाम बदलियो, यहुदिया भन्नु साथ त यहुदीको सम्झनाको भइहाल्यो।
अब यो देशको नाम के हो? प्यालेस्टिना। यसपालि हिस्ट्री गर्दाखेरि प्यालेस्टाइन भन्ने नाम सुने मैले। कहाँबाट आयो प्यालेस्टाइन, कहाँबाट आयो प्यालेस्टाइन भन्ने मैले खोजी गर्न थालेँ। खोजी गर्दाखेरि पछिबाट इतिहासले बतायो त्यहाँको राजा सम्राटले त्यो देशको नामै मेटाउनको लागि यहुदिया नाम बदली गरेर के नाम राखिदियो? प्यालेस्टिना। अब यरुशलेमको नाम बदली गर्नु। यरुशलेमको नाम चाहिँ अब यरुशलेम भनेर नाम भन्यो भने त यहुदी सम्झना भइहाल्यो। त्यसमा मैले के गरेँ? यरुशलेमको नाम अब यरुशलेम होइन, यसको नाम नयाँ नाम छ, एलिया क्यापिटोलिना। यो मैले हावा लाएको होइन, हिस्ट्री हो, पढ्नुहोस् न हिस्ट्री। त्यसको नाम के भयो? हेर्नुहोस्, सरकारले होम सरकारले यति साह्रो विरोध गर्यो यहुदीलाई खुट्टै टेक्नु लागि नाम धरी बत्ती गरेको हलो लगाएर जोत्यो। प्रभु कुरा पुरा भयो कि भएन? प्रभु यीशु को हुनुहुन्छ तपाईँले मैले याद गर्नुपर्छ। यसले प्रभु यीशु देउता होइन, त्यो त भगवान। म परमको नाम गर्नुपर्छ। उहाँले भन्नुभएको एकैवटा कुरा छ। अब अहिले चेलाहरूलाई यो कुराहरू गर्नुभयो। यो मन्दिर यस्तो प्रकारले ढल्छ कि नगरिदिनु र चेलाहरू मुखामुख गर्छ। क्या अचम्मको कुरा सुन्यो। बाटोमा प्रभु अगाडि जानुहुँदैछ, चेलाहरू कुरा गर्छ, ओ जोन तिमीलाई कस्तो लाग्यो? भएन भएन। त्यस्तो दिन पनि आउँछ अरे। अब हामी के गरौँ भने नि आपसमा कुरा गर्छ। प्रभु येशूलाई एकान्तमा पार्नुपर्छ। प्रभुको अन्त त मान्छे त हजार सयकरोड आइबस्। अब कोही प्रभुको सामनेमा हामी आउँदैनौँ। एउटा यस्तो समय यस्तो ठाउँ हामी हेर्छौँ जहाँ चाहिँ प्रभु यीशु मसीह मात्र हुनुहुन्छ, कोही पनि हुँदैन। चेलाहरूको मनसायलाई बुझेर चाँडै नै उनीहरूको सपना उनीहरूको चाहना पुरा भयो। जैतुनको डाँडामा पुग्दाखेरि त मान्छे नै पछ्याएन हो त्यो दिन त हो, कोही मान्छे पनि नआएको। त्यहाँदेखि त खुसी भयो। तै पनि बाइबलले भन्छ चेलाहरूले प्रभु यीशुलाई लगेर एकान्तमा लगे। अनि एकान्तमा लगेर प्रभु यो कुरा कहिले हुन्छ? एकान्तमा लगेर तीनवटा प्रश्न गरे। तपाईँ आउनु हुँदाखेरि के चिन्नुहुन्छ? संसारको अन्तर्गत के चिन्नुहुन्छ भनेर कहिले सोधे? चेलाहरूले एकान्तमा सोधे। अब प्रभुले यति लामो उत्तर दिनुभयो। सम्पूर्ण मत्तीको किताब 24 अध्याय, सम्पूर्ण मत्तीको किताब 25 अध्याय, यति लामो आन्सर कहिले प्रभुले दिनु भएको। अब यही 24 अध्यायबाट प्रभुले कुरा गर्दै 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 जाँदाखेरि के हुन्छ? मानिसको पुत्र आकाशमा हुनुहुन्छ। यदि गरी संसारमा दुईजना मान्छेहरूले खेतमा काम गरिरहेका हुन्छन्, एउटा उठाइन्छ अर्को लान्छ। यो सुन्ने को हो भन्नुहोस् त? अहिलेको कथा मुताबिक को छ? प्रभुको सामनेमा चेलाहरू बाहेक कोही पनि छैन। मैले पढ्न लाउँछु। एकान्त भन्ने कुरो त्यहाँ लेखेको छ। अनि त्यसपछि भन्नुभयो प्रभुले दुईजना जाँतो पिँधिरहेका हुन्छन्, एउटी उठाएर चाहिँ अर्की लगिन्छ। चेलाहरूले मात्र सुनिरहेका छन् चेलाहरूले। अनि भन्छ यसकारण जागर हो। अनि भरे के भन्नुभयो? यसकारण तिमीहरू पनि जागर हो। कसलाई भन्यो? बाहिरको मान्छेलाई। हेर्नुहोस् है, तपाईँहरू हो नि पत्रुस, यूहन्ना, याकुब भन्दा ठुलो होइन हो। याकुबले आफ्नो ज्ञान दियो। पत्रुसले त भन्यो मलाई खुट्टा मेरो माथि टाङ्नुहोस्, टाउको मुनि पार्नुहोस् भनेर भन्यो। सबै चेलाले प्राण दिए। यूहन्ना पनि ताप उम्लेको तेलमा हालिएकै। आज यिनीहरूलाई पनि प्रभुले वार्निङ दिनुभयो, तिमीहरू पनि तयार बस। अब यो भयो एक थरीको आन्सर भयो। अर्को थरीको आन्सर हामीले हेऱ्यौँ भने त्यहाँ के लेखेको छ भने चेलाहरू पनि जम्मै होइन रहेछ। चेलाहरू पनि जम्मै होइन रहेछ। किनभने बाइबल पढ्दाखेरि मत्ती, मर्कुस, लुका, यूहन्ना सबै पढ्नुपर्छ भने मात्रै क्लियर पिक्चर आउँछ। यसकारण मत्तीको किताब पढ्दाखेरि सबै चेला थिए जस्तो देखिन्छ।
तर जब पनि मर्कुसको किताबमा आउँछ चेला पनि नम्बर 1 चेलाहरू मात्रै रहेछ। एकाले बाइबलमा चेलाहरूमा एउटा इन्नर सर्कल चेला, भित्री चेला र बाहिरी चेला थियो कि थिएन? भित्री चेला र बाहिरी चेला थियो। इन्नर सर्कल र आउटर सर्कल भन्छ अङ्ग्रेजीमा। इन्नर सर्कलमा को पर्थ्यो तपाईँलाई थाहा छ नि? बाइबल पढ्नलाई इन्नर सर्कलमा को पर्छ? पत्रस, याकुब। अब मत्तीको किताबमा के छ भने कि याकुब र यूहन्ना दाजुभाइ, पत्रस र उसको दाजु अन्द्रियास दाजुभाइ थियो, 4 जना थियो। मत्तीको किताबमा स्पष्ट लेखेको छ। अब हामीले के पाउँछौँ? प्रभु चाहिँ अग्लो ढुङ्गामा बस्नु भएको छ अनि प्रभुको अगाडि 4 जना माथि मात्रै छ। को छ? पत्रस, अन्द्रियास, याकुब, यूहन्ना। 4 जनालाई प्रभुले कुरा सुनाउनु हुँदैछ। अनि भन्दै जाँदाखेरि जब मानिसको छोराको आकार आउनुहुन्छ त्यति गरी 2 जना खेत जाँतो किनिरहेका हुन्छ, एउटी उठाइन्छ अर्की छोडिन्छ। यस कारण तिमीहरू पनि जागा बस। भनेपछि पत्रस पनि जागा नबसेको भए जान्थ्यो होला कि छोडिन्थ्यो? भन्नुहोस् त, यसको अर्थ के हो? यसको अर्थ चाहिँ हो कि होइन? पत्रुस पनि जागा नरहेको भए पत्रुस पनि प्रभु आउन उठाइसकेको थिएन। अब यो कुरा चाहिँ मैले मुखले भने कि अब हामी हेरौँ न, मत्तीको किताब 24 अध्याय खोल्नुहोस्। 1, 2 र 3 पद पढ्नु ल। 1, 2, 3 पदमा चाहिँ कुरा छ। जो हामी 1 पद चाहिँ बहिनीहरूले पढ्ने, 2 पद भाइहरूले ल। त्यो त पढ्नुहोस् बहिनीहरू। अनि अब 3 पद पढ्नु। यहाँ एकान्त भन्ने शब्द सही छैन हो। जैतुन पहाडमा जब पनि पुग्यो चेलाहरूले प्रभु येशूलाई एकान्तमा पारेर के प्रश्न गरे? 3टा प्रश्न गरे। के हो? र हामीलाई भन्नुहोस् यी कुराहरू कहिले हुन्छन्? यी कुराहरू कहिले हुन्छन् भनेको यो ढुङ्गामाथि ढुङ्गा नरहने समय कहिले आउँछ भनेको। 2 नम्बर के हो? तपाईँ आउनु हुँदा के चिनाउनु अनि संसारको अन्तर्गत के चिनाउनु भनेर त्यहाँ लेखिएको छ। मेरो अलिकति सुगर सिद्धि होला पवित्र आज मैले खाना खाइनँ नि यहाँ। तब यहाँ सेवामा आउँदाखेरि सधैँभरि अलिकति खान्थेँ कि आज पेट फुलियो क्या। बस्नु यो चाहिँ कस्तो मिठाई हो? यो साधारण मिठाई होइन, स्पेसल हो। के ल्याएको यो मिठाई चाहिँ नि पेटमा पस्नु पर्दैन, जान्छ। मिठाई पनि यहाँनिर यहाँ घाँटीमा पनि एउटा गेट छ अनि यो छोडिसकिएपछि एउटा गेट छ। तर यो मिठाईलाई चाहिँ गेटले रोक्दैन। तर मैले अर्को खालको चक्लेट खाएँ भनेदेखि त्यहाँ गेटमा आइपुग्यो भने ब्याक के को हतार
पछि डाइजेस्टेड भएर आउनु यसलाई चाहिँ के गर्छ डाइलो खोलिदिन्छ आउनु चाँडै नै यो ब्लड सिस्टममा पुग्छ यो यसलाई फास्ट एक्टिङ हो मैले एउटा विदेशबाट ल्याएँ अहिले म क्रम गराउँछु ल यो कुरा है तीनवटा प्रश्न भयो है त्यसलाई के छ अरे तीनवटा प्रश्न गरे एकान्तमा लगेर यो घटना कहिले घट्छ त्यसमा चाहिँ ढुङ्गामाथि ढुङ्गा कहिले त्यो समय कहिले हुन्छ तपाईँको आगमनको के चिन्ह हुन्छ अनि संसारको अन्त के चिन्ह हुन्छ तीनवटा प्रश्न गरे अनि 24 अध्याय कुरा 25 अध्याय कुरा भयो अब मक्कुसमा जाउँ यहाँको चेलाहरू सबै भयो जस्तो देखिन्छ मूर्ति चेला जानु होला सबैले हेर्नु चेला सबैले गरेर पाउँछ उहाँ मन्दिरबाट निस्कँदै गर्नुहोला उहाँका चेलाहरूमध्ये एकजनाले मर्कुसमा त्यही खालको कुरा थियो नि त अनि यसोले जवाब दिनुभयो के तिमी यी ठुला भवनहरू देख्छौ यहाँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैन जो फ्याँकिने छैन अनि उहाँ मन्दिरको सामुने जैतुन डाँडामाथि बसिरहनु भएको बेलामा पत्रुस याकुब यूहन्ना र अन्द्रियासले उहाँलाई अलग्गै सोधे यहाँ पनि अलग्गै भन्ने छ है होइन किनभने उनीहरूले विशेष क्वेसन गर्नु परेको छ एकदमै एकदम भयङ्कर क्वेसन गर्नु परेको छ यसै कारण उनीहरूलाई कोही अलग्गै लगेर सोध्दैछ कति मान्छेको नाम चाहिँ छ यहाँ पत्रुस अन्द्रियास अनि याकुब र यूहन्ना भनेर लेखेको छ अब प्रभुको सामने अब हामीले पक्का भयो नि त बाइबलबाट हो कि होइन कतिजना चेला छन् 4जना चेला छन् प्रभुले सबै भन्दै जानुभयो भैँचारो चढ्छ अनेकल आउँछ के हुन्छ कस्तो हुन्छ भन्दै जानुभयो अनि आखिरमा के भन्नु यस कारण किन म जब पनि आउँदा 2जना मान्छे खेतमा काम गरेको हुन्छन् एउटा उठाइन्छ अर्को छोडिन्छ यस कारण तिमीहरू पनि जागर हो यो बाइबलबाट देखे हामीले अब यो कुरा चाहिँ कस्तो रहेछ भने पत्रस याकुब के पनि हो पहिला नम्बर हो चेलाहरू पत्रस याकुब अन्द्रियास र यूहन्नालाई त खतरा थियो तिमीहरू जागर होइन भने उठाइँदैन भनेर प्रभुले भन्नुभएको हो भने तपाईँ र मलाई चाहिँ के गाह्रो त्यसो हुँदाखेरि त मान्छेले चाहिँ कसरी भन्छ हो प्रभु आउनुहुन्छ हामी सबै उठाइन्छ कसरी भनेको म त बेला बेलामा त अन्त सपना हिँड्यो भाइसँग पनि कुराहरू गर्ने भाइ हामीले चाहिँ किन देखेको कि हामी गल्ती कि उनीहरू गल्ती हो हामी त्यस्तो कुरा त फेरि देख्छौँ फेरि दुनियाँको मान्छेले चाहिँ देख्दैन सबै जान्छ भन्छ यसले तपाईँको आँखामा मैले बाइबल खोलिकन बताएँ अब यो अनुसार हेर्नु हो भने जब सबै जान्छ अब आज नि 9 बज्न आँट्यो कि अब भोलि एक दिन छ है दिउँसोको सेवामा यति लामो कुरा त गर्न सक्छ हुँदैन तर अहिले अलिकति हेर्छु नि ल हेरौँ न ल है अब हामीले यहाँसम्म आइपुग्यौँ हामी सबैजना जाँदैन भन्ने कुरा आइसक्यो अब यो कुरालाई प्रभु येशू मसीहले क्लियर गर्नुको लागि 25 अध्यायमा 10 कन्याको कथा छ त्यहाँ किन 2जना भनेको 2जना भनेको कारण चाहिँ नि 2जना मात्रै खेतमा काम गर्छ के हो 5जना 10जना सबै काम गर्छन् 1जना काम गर्छ अनि जाँको पनि 2जना नै हुनुपर्छ एकजनाले बिच्दैन पश्चिम नेपालमा कति पिन्नुहुन्छ भन्नु त त्यहाँ किन 2जना भने विश्वासीलाई 2 भाग गरेको है एउटा उठ्ने खालको विश्वासी अर्को छोड्ने खालको विश्वासी एकै ठाउँमा काम गर्दैछ किनभने 2जना भनेको के हो
विश्वासी एउटा उठ्ने खालको, अर्को छोडिने खालको विश्वासी खेतमा सँगै काम गरिरहेको हुन्छ भनेको। त्यो कुराको पुष्टिको लागि 10 जना कन्याहरू भयो कि सम्पूर्ण कन्याको संख्या चाहिँ 10 बनाउँछ क्या सधैँभरि। 10 कन्या भयो जे भयो भने 10 हुन्छ कि ठिक्क डिभाइड गरेर 5 जना चाहिँ जाने खालको, 5 जना चाहिँ छोडिने खालको हो कि होइन। यहाँ हेर्नुहोस्, प्रभुले जहिले पनि 2-2 गर्नुभयो। त्यसको मतलब 2 जना हुनैपर्छ होइन। पलङमा सुत्ने पनि 2 जना भनेको छ। तपाईँले 2 जना भन्दाखेरि तपाईँको मनमा, सबैको मनमा ठ्याक्क लागिहाल्छ, एउटा वाइफ एउटा हस्बेन्ड होइन त, त्यो एउटा हस्बेन्ड होइन। 2 जना मान्छे, एउटा पुरुष एउटा स्त्री भने त्यहाँ लेखेको छैन। त्यस कारणले 2 जना मान्छे त बेला बेलामा सुत्छन् नि कि कसो हो, ओछ्यान पुग्दैन अन्त 2 जना सुत्छ बेला बेलामा, प्रायः प्रायः एक्लै सुत्दैन हो। म त 2 जना सुतेपछि अप्ठ्यारो लाग्छ क्या, राति पनि अन्त छुएँ भने अब उसलाई बिउजिन्छ होला के हुन्छ होला भनेर, अनि एकदम छेउमा बेला बेलामा त लडा जस्तो हुन्छ, तरङ्ग हुन्छ फेरि छेउमा पनि अर्को साथीलाई पुनामा राख्छु क्या, डिस्टर्ब हुन्छ नि, म सक्दिनँ। यस्तो प्रकारले के हुन्छ भनेदेखि, तर बेला बेलामा 2 जना मान्छे पलङमा सुतेको हुन्छ। 2 जना त्यहाँ किन 2 जना 3 जना 1 जना भन्दा भयो, किन 2 जना? सम्पूर्ण विश्वासीलाई प्रभुले दिनुभएको एउटा उठ्ने, एउटा के हो। त्यस कारणले गर्दाखेरि अब यहाँनिर हामीले अब यति भयो त कुरा भयो, धेरै लामो कुराहरू गर्नु पर्दैन कि कसो। स्पष्ट भयो कि भएन? तपाईँलाई डर लाग्यो? डर लागोस्, मलाई पनि डर नलागेको होइन, तर सुरु गर्नु पर्यो नि कि कसो। प्रभु अब मलाई छोडिनु डर छ, अब म आफ्नो जिन्दगी जाँच्छु, अनि हातहरू पनि चोखो पार्नु पर्यो कि कसो हो। त्यहाँदेखि दिल सफा गर्नु पर्यो, आँखा सफा गर्नु पर्यो, कान सफा गर्नु पर्यो। तपाईँले अचम्म सक्दैन, नहुने कुरा नभन्नुहोस्। नहुने कुरा भनेर म पनि डराएकै हो, तर मैले सन्त भएको होइन, अलिकति इम्प्रुभ गरेको मान्छे हो कि होइन। किन इम्प्रुभ गरेँ? बाटोमा पनि प्रार्थना गर्ने, प्रभु के गर्नु यस्तै छ, मलाई माफ गर्नु। खुसी लाग्छ प्रभुको लगातिर सबै पाप हुन्छ। घरमा पनि, यहाँ यो पलङमा पनि म प्रार्थना गर्छु, म पलङमा पनि प्रार्थना गर्छु। सधैँभरि मलाई याद आउँछ, कतै मेरो मनमा कोही स्वार्थी विचार छ कि के छ कि, स्वार्थी विचार पनि आइहाल्छ हो। अनि त्यति बेला प्रभु मैले मेहनत गरेर गर्दाखेरि अहिले संख्या घट्दै आएको छ, अहिले घट्दै आएको छ। बानी पनि त हुँदो रहेछ कि कसो होइन कि, बानी पनि बस्ने रहेछ, अनि बिस्तारै बिस्तारै हुन सक्छ। त्यसकारण यो कुरा चाहिँ राम्रो हो, तपाईँले दुःख नमान्नुहोस्। दानियल दाजु आएर हामीलाई चाहिँ एकदम साह्रो बेचैन बनाइदिएन भन्नुहोस्। बेचैन हुनुपर्छ नि कि कसो। बिमार निको हुनुको लागि अपरेसन गर्नुपर्छ पर्दैन? अपरेसन चाहिँ गरिदिनु निको हुन्छु, हुन्छ त्यसरी। अपरेसन चाहिँ गरिदिनु डाक्टर बाबु निको चाहिँ हुन्छु, कहाँ हुन्छ? हुन्छ? तिम्रो अर्को उपाय छैन, अपरेसन नगरिकन निको हुँदैन। आए आता त सहनु पर्यो नि कि कसो। यसै कारणले निको हुनुको लागि हामीले आफ्नो जिन्दगीमा नाच्नुपर्छ। लोग्ने स्वास्नीको जीवन, आफ्नो व्यक्तिगत जीवन, सबै कुरालाई त्यहाँदेखि के गर्ने? मान्छेले नराम्रो भन्छ, सहने अभ्यास गर्नुपर्छ, सहने अभ्यास गर्नुपर्छ। त्यसुकै होस् के म कसरी अभ्यास गरेँ? मान्छेले नराम्रो नराम्रो कुरा गर्छ, मेरो लागि कस्तो कस्तो बदनामी कुरा गरेको छ मान्छेले हो। म त्यही अचेतै हुन्छु, मेरो विरोधमा आएर माथिबाट के गर्छ? भाषण दिन्छ। म बुझ्दिनँ, सुन्छु, म मेरो छोराले पनि बुझ्छन्, तर पनि म चुप गरेको, केही प्रभाव छैन। दारू पनि प्रभुको हातमा छ, मान्छेले मलाई जाँच गरेर केही हुँदैन। सहने अभ्यास भएछ। मेरो छोराहरूले पनि सहन्छन् कुरा। म भन्छु जहिले छोरा बदला लिने विचार नगर्नु, तिमीले माफ गरिदियो, तिमीले जस्तो किसिमको कुराहरू गर्यो माफ गर्यो। मेरो कान्छा छोरा यहाँ त्यसै आएको होइन है, मेरो कान्छा छोराले बहुत हन्डर सहेको छ। बेला बेलामा मलाई भन्नु पनि मन लाग्छ, तर पनि हाम्रो घरको अभ्यास भएको हुनाले कहिले पनि बदला दिएन। ऊ एउटा एक्टिभ हो। मेरो कान्छा छोरा जेठा छोरामा
देखाएर लाटो भने हुन्छ उसबाट केही फाइदै हुनु जस्तो कि तर चान्स खाँच्ने केटी हो एकदम कुछ सोच्ने कुछ गर्न चाहने यहाँसम्म कि स्कुल पढ्दा सानै हुँदाखेरि उसले के गरे एल्सदाईमा उसको मनमा हुन्थ्यो किताब बिक्री होस् भन्ने किताब मनमा हुन्थ्यो अब एल्सदाईले किताबको दोकानै बाहिर राख्दै भित्र कुनामा राखेको हुन्छ कि अनि त्यहाँ पनि बडा फेरि आन्टीहरू बसेको हुन्छ अनि त्यहाँदेखि मान्छे यसो भित्र हेर्छ दैलोबाट थाहा छ नि तपाईँहरूलाई यसो हेरे कि ठुलो आन्टी रहेछ कट्टै भयो अनि त्यो ठाउँमा कसले किताब भन्नुहुन्छ एक दिन उसले मलाई सुन्यो उसले मैले भनेको कुरा सुन्यो होला त्यो किताब चाहिँ बाहिर भएको कति राम्रो हुन्थ्यो उसले मन खेला अनि उसले भने बाबा म बाहिर ल्याउँछु पलङ खोज्यो काठको पलङ जति पनि पाउँछ दाइमा किनभने त्यो टेम्पोरेरी पलङहरू ल्यायो च्यादर उछायो घरैबाट च्यादर लिएर गयो किताब फैलायो हो अनि त्यहाँ बस्यो झुकेर बस्यो कति सौ उसले बिक्री गर्थ्यो भित्र दोकानमा जति पैसा जति बिक्री हुन्थ्यो त्योभन्दा बेसी बाहिर उसको बिक्री हुन्थ्यो सबै लगेर ठक्कै बुझाउँथ्यो यस्तो नानीलाई सबैले अङ्कल आन्टीले सेवासी दिनुपर्छ पर्दैन भन्नुहोस् त पर्छ तर सेवासी पाएन बन्द नगर्नु कस्तो भयो अनि उरु अमुल मिलेर एउटा क्यासेट निकालेको थियो नि थाहा छ तपाईँले पाउनु भएन त्यो क्यासेटको नाम के छ गीत छ नि तलको पानी भन्ने एउटा गीत रहेछ त्यसैमा थियो के हो त्यसको नाम सृजना भन्ने क्यासेट निकाल्यो पहिला अलिअलि पढ्नु सुन्नु भएन नि सृजना उरु अमुलले दुईजनाले निकालेको किनकि उरु त गर्नु सक्दैन अमुलै हो प्लान हामी दुईजना निकाल्नुपर्छ दादा अनि त्यहाँदेखि सबै म्युजिक उ गर्ने हो अनि उसले क्यासेट निकाल्यो अनि आफ्नै पैसाले निकाल्यो क्यासेटलाई किन्नु दिएन जब फेरि पछिबाट पापा अब हामी अर्को पनि निकाल्छौँ त्यो कस्तो खुसी कुरा हो कि होइन अनि पापा तपाईँले भन्नुहोस् त के नाम राख्नु एउटा सृजना भयो अब मैले पनि छोराहरूलाई त म त फेरि अलिकति गरोस् नै भने सम्झिन्छु नि त ल तिमीहरूले गर्छ भने यसपालिको नाम चाहिँ पल्लो राख्नु पल्लो यसपालि उनीहरूले सुरु गर्यो तर के भयो सबले त्यहाँदेखि ठाउँ ठाउँमा कसले गीत गाउँछ त्यसलाई पहिले खबर गर्यो खबरदार गीत गाउला खबरदार उरु र अमुको कसेटको लागि गीत गाउला अब सबै हँसेर गर्यो यो कुरा के फाइदाको कुरा हो तर उरु अमर चुप त्यही भयो लास्टमा अर्को कुरा छ कि लास्टमा यति साह्रो सक भयो क्या अनि त्यहाँदेखि अमुले अब भने अब म सक्दिनँ भयो हस् त्यहाँदेखि ऊ कोही आफै हालेर त्यहाँदेखि यस्तो प्रकारले आयो उसको मन मरेको थियो यहाँबाट फर्क्यो म यहाँ आउँदाखेरि भन्यो पापा मैले यहाँ कोरियामा जति दुःख भोग्छु त्यत्तिकै दुःख मैले आफ्नो ठाउँमा गरेँ भने म बाँच्नु सक्छु त्यसकारणले दाजुभाइ मिलेर उनीहरूले के गरे क्या त्यसो त्यसकारणले अब यो के चलिरहेको छ अब भाइ बितेर भयो ऊ अम्बु चाहिँ त्यस्तो खालको मान्छे थियो अन्त कस्तो भयो त्यहाँदेखि उसको मन यति साह्रो मरेको थियो कि अनि मरेको थियो उसको मन यति साह्रो युथ मिटिङमा जाँदैन थियो किन जानु हर ठाउँ बन्द गर्छ अमुले युथ मिटिङ पनि चलाएको युथ मिटिङ जब अमुले चाहिँ लिडिङ गरेर युथ मिटिङ चलायो सबै युथहरू क्या उसको पछाडि हो यिनीहरूले प्रचार गर्नु ठाउँ ठाउँमा जान्थे ठाउँ ठाउँमा गएर प्रचार गरे मण्डलीहरू यिनीहरू घुमे सेवासी दिनुपर्छ कि रोक्नुपर्छ हो भन्नुहोस् त सेवासी दिनुपर्छ रोक्नुपर्छ हुँदैन अनि मन भाँचिएर अब होस् के गर्नु मलाई उनीहरूले चल्नै दिँदैन अब म केही पनि गर्दिनँ भने युथ मिटिङमा गएन युथमा भाग लिएन उसले 1 वर्ष सायद 2 वर्ष कति वर्ष भाग लिएन तर उसको प्रभु कहाँ जाने बेला भएछ
प्रभुको जाने बेलामा चाहिँ कसरी उसको मन पलाएको। अनि त्यति बेला जब पनि प्रभुकोमा गयो कि 3 जना मान्छेले आएर मलाई साक्षी दियो। एउटा जवान बहिनी आएर भन्यो, उसले मलाई भन्यो, अंकल अब म त्यही मान्छे होइन, म नयाँ मान्छे हो, अब म त्यो मान्छे होइन। उसले भन्छ म पहिला जस्तो थिएँ म त्यस्तो छैन भनेर उसले एकदमै त्यो कुराहरू गरे क्या। अन्त मैले पर्खी बसेँ, ल एकदम राम्रो कुरा हो भनेर। पछि समय आयो, त्यो बहिनी चाहिँ यति धेरै पढेको मान्छे हो, अनि बम्बेमा उसले काम गर्थ्यो, बम्बेमा फिल्मको उसको त्यो मास कम्युनिकेसन एउटा सब्जेक्ट हो, त्यसमा उसले मास्टर गर्यो। अनि बम्बेमा काम गर्दै थियो। पछि के भयो, त्यो बहिनी फर्केर आयो, अहिले प्रभुको सेवा गर्छ भने चाहिँ। तर उनले अमुको विषयमा जब पनि अमु बित्यो, ऊ तत्काल त्यही दिन आउन सकेन। तर पछिबाट ऊ आयो अनि मलाई भन्यो, अंकल I won't be the same person, I am already changed, I am a different girl भनेर उसले मलाई भन्यो। त्यो बेसी अङ्ग्रेजी बोल्छ, अङ्ग्रेजी स्कुल पढेको अरे। अनि यसो बारे कुराहरू गर्यो अनि उसले प्रमाणित गर्यो। अस्ति मलाई भन्यो, त्यति बेला उसले कुराहरू गर्दाखेरि मैले भने, र तिमीले भनेको कुरा चाहिँ पुरा हुन्छ कि हुँदैन भनेर सम्झेको थिएँ, तिमीले पुरा गरे खुसी लाग्यो भनेर। अहिले उसले लर्ड्सको प्रभुको सेवा गर्छ। अर्को एउटा थियो कि म गान्तोक जाँदाखेरि उसले भन्यो, अंकल अमुको सम्झनामा मैले एउटा म्युजिक बनाएको छु। अनि उसले एउटा म्युजिक क्रिएट गरेछ। अनि मलाई एउटा सानो सिडी पनि दियो, अनि उसले खेलेर देखायो। अनि अमुको सम्झना उसले गर्यो। अनि त्यसले के भन्दै थियो भनेदेखि, अमुले चाहिँ कस्तो थियो भनेदेखि नि, त्यो साल चाहिँ कन्भोकेसनमा भयो, होइन कन्भोकेसन युथ मिटिङमा भयो। युथ मिटिङ जाँदा उसको साथीले एकदम सम्झना गरेर भन्छ, त्यति बेला यति साह्रो मनैबाट उसले गिटार बजाएर गीत गाएको थियो अरे। ओ लर्ड प्रिपेयर मी भन्ने एउटा गीत छ, प्रभु मलाई तयारी गर्नुहोस्, प्रभुलाई तयारी गर्नुहोस् भनेर। अन्त नि त्यो साथीहरूले, अब म त थिइनँ, साथीहरूले आएर भन्यो, अन्त त्यसरी उसले गीत गाएको थियो अरे। एउटा भाइ आयो के, अब अमुले त एउटा फार्म खोलेको थियो, आफै मेहनत गर्थ्यो। उसले भन्यो, अंकल अमु दादा हामी बारी खन्दै थियौँ, आलु रोप्नलाई बारी खन्दै थियौँ। अमु दादाले मलाई भन्यो, तिमी प्रभुकोमा जानु तयारी छौ? होइन, तिमी प्रभुकोमा जान्छौ? मैले त केही थाहा भएन। अनि मैले भने, म त जान्न हौ दादा भने। तर उसले भन्यो, म जान्छु, म चाहिँ जान्छु। त्यसो भनेर बारीमै प्रार्थना गर्न आउँछ। अनि म कोसिस छु, प्रभुले लैजानु भयो, मैले एक शब्द पनि प्रभुले नराम्रो भनेन। त्यो दिन अस्पताल पुर्याएँ। अनि त्यहाँदेखि उसको दिदीहरू आयो। मैले भने अस्ति मेरो छोरीहरू छैन, तर मेरो थुप्रै छोरीहरू छ, त्यहाँ मलाई याद गर्ने। त्यहाँदेखि दिदीहरूले पनि सुनेर आइपुगेछ। हामी सबै मन छ। मैले चाहिँ आशा गरेको छु कतै मेरो छोरा घुमिदिन्छ कि भनेर। अनि त्यहाँदेखि उसलाई चाहिँ स्टेसनबाट राखिसकेर पलङबाट आएको छ। डक्टर आयो, अन्त भन्यो जाँच गऱ्यो, अन्त उसले टाउको हल्लायो, टाउको हल्लायो। तर पनि अझै पनि म एउटा, उसले सबै छामे नि, उसको स्टेटस लगाएर सबै छातीहरू छाम्यो, अनि टाउको हल्लायो। तर पनि मैले अझै पनि आई विल ह्याभ वान मोर टेस्ट भनेर। तत्पश्चात उसले रुई मागेर आँखामा टक्कै लगायो। अनि त्यो हेरेपछि उसले भन्यो, हि इज नो मोर भन्ने शब्द लगायो डक्टरले। अब ऊ छैन,
सुन्नु साथ दिदीहरुमा खबर रह्यो क्या। तर प्रभुको यस्तो दया भयो, त्यति बेला मैले भने अरे परमेश्वरले गल्ती गर्नु छ तब त्यो प्रभुले मलाई त्यो दया गर्नुभयो। म अहिले पनि कहिले कम्प्लेन गर्दिनँ। मेरो खास छोरा चाहिँ बितेर गयो, जसले चाहिँ सधैँभरि कुछ न कुछ गर्ने इच्छा गर्थ्यो, उसले कुछ न कुछ गर्ने इच्छा गर्थ्यो। केटाले गर्दैन, तर उसले लिएर गयो। म प्रभुलाई धन्यवाद दिन्छु। प्रभु तपाईँले मलाई यति तपाईले मलाई यति साह्रो प्रेम गर्नुहुन्छ। के तपाईँले मलाई अन्याय गर्नुहुन्छ? म विश्वास गर्दिनँ। तपाईँले जे गर्नुभयो असल काम गर्नुभयो भनेर सधैँभरिको प्रभुलाई धन्यवाद दिन्छु। एक दिन मेरो मनमा चिजो भएन। यो सबै दुःखले सिकेको हामीले। मेरो छोराले यति अन्याय भयो तर पनि कहिले पनि कम्प्लेन गर्यो। त्यो चाहिँ एउटा घरमा अभ्यास गर्नुपर्छ नि, हो कि होइन? हामीले छोरालाई सन्तान बनाउन सक्छौँ। छोरा के गरेको थिएँ, तैँले सहिनस्, तैँले जवाब दिनुहोस्, यस्तो खालको जवाब हामीले बाबुआमाले दिन्छ। छोरालाई सन्तान बनाउँछ र छोरा सहनुपर्छ, जवाब नलाग्नु भनेको छोरा छोरीहरू सुध्रिन्छ। त्यस कारण प्रभुको लागि तयारी हुनुको लागि अलिकति त मेहनत गर्नुपर्छ नि, हो कि कसो? मेहनत नगरी हुन्छ? त्यस प्रियहरू गाह्रो छैन है। तपाईँले जाँच्नु थाल्नुहोस्, समय आउँछ तपाईँको आशा पलाउँछ। किनभने तपाईँले आफैलाई डिफ्रेन्ट मान्छे पाउनुहुन्छ। मेरो वाइफ बितेर गयो, मलाई कति कस्तो कि कोही वाइफ त्यस्तो हुन्छ। वाइफ मतलबी भएर बिहा कसै गर्दैन भन्नुहोस् त? आज 1000 पतिसँग उसले एउटा केटीले बिहा गर्नु खोज्यो अरे, अर्को लकपति आयो भने त्यसलाई छोड्छ छोड्दैन। धेरैजना मान्छे त्यस्तो, तर केटी मात्रै होइन, केटा पनि त्यस्तै हुन्छ। तर मेरो वाइफले मसँग बिहा गर्दाखेरि सबै बलिदान गर्यो। राम्रो राम्रो लुगाउटी घरमा छोडेर आए, उसँग भएको सुनका कति टुक्राहरू थिए, के थिए, सबै छोडेर आए। तर त्यो घरको मान्छेले भन्थ्यो अब यसले दुःख पाउँछ भने, उसको कानले सुन्थ्यो यो कान्छी ड्यानियलसँग बिहा गरिसकेको छ, अब यसले कति दुःख पाउँछ, साइना तिमी र मैले यसलाई हेल्प गर्नुपर्छ भने त्यो उसले सुनेन। पछिबाट उसको भाइहरूको सबै छोराछोरीहरू अङ्ग्रेजी स्कुलमा पढ्ने भयो, तर मेरो वाइफको छोराछोरीहरू अङ्ग्रेजी स्कुलमा पठाउन सकेन, नेपाली स्कुलमा जान्छ। त्यति बेला मामाले के भने भन्नुहोस् त, त्यस्तो भन्ने कुरा हो। अब मेरो छोरा जान्थ्यो मामाको घरमा, अन्त भन्थ्यो हे मेरो छोरा नि ठुलो साहब हुन्छ, किन उसको अङ्ग्रेजी स्कुलमा पढ्छ, ठाट पाट्छ, टाई लाउँछ, के लाउँछ, हो गाडीले ओहोरदोहोर गराउँछ, किनभने उनीहरू इन्जिनियर हो, डक्टर हो। मेरो छोरा चाहिँ अब पछिबाट ठुलो मान्छे हुन्छ, तो चाहिँ उसको पछाडि ब्याग बोक्ने हुन्छ। अब मेरो छोराले सानो कुद्दै कुद्दै आउँछ अनि मेरो आमाले भन्छ, आमा आज मामाले यस्तो गर्दैन। तर मेरो वाइफ एक त्यसको पनि दुखित भयो, कहिले बदलाउने इच्छा गरेन, चुपचाप गर्यो। किनभने उसले सुरुमै सबै कुरा सहनुको लागि तयारी हो कि होइन? एउटा रोगी मान्छे हो, कङ्गाल मान्छे हो, बिहाको बेलामा एउटा रुमाल पनि मसँग थिएन। अनि यस्तो मेरो वाइफ चाहिँ जब मलाई छोडेर गयो, मलाई नि चुरा भएको अनुभव मलाई। त्यो दिनदेखि मलाई हेर्ने कोही छैन, तर पनि मेरो चुपचाप सहे, किनभने अभ्यास गर्दै आएँ म। प्रभु तपाईँले कहिले गल्ती गर्नु, तपाईँले दिनुभयो, तपाईँले लिएर जानुभयो। यो भन्नु त सक्दैन जस्तो लाग्छ कि, तर सक्छ मान्छेले, तर गर्नु पनि नि केही न केही सुरुदेखि। के कसो भन्नुहोस् त, कसै पर्दैन। त्यस कारण नि तपाईँहरू नडराउनु, यस्तो खालको मेसेज सुन्नुभयो, नडराउनुहोस्, यो असल कुरा हो। अब आजदेखि तपाईँ आफूलाई नै सोच्नु, छोराछोरीलाई सहने
दुःखको बाटोमा हिँड्नको लागि तपाईँ उत्साह दिनुहोस्। जब कसैले केही अन्याय गर्छ, छोरा तिमीले सहनु भनेर भन्नुहोस्, म पनि सहन्छु, त्यस्तो पाराले तब हाम्रो घर बनिँदै जान्छ। अनि पछिबाट नसक्ने कुरा पनि आज धेरैजना मान्छेले भन्छ, दाजु तपाईँले कसरी सहनुभयो? दुईवटा धक्का अनि दुईजना धेरै फरकमा पनि बितेर गएको हुन्छ। हामी त दुईजना त छौँ, म र मेरो र मलाई कस्तो पनि लाग्दैन। प्रभु जीवित हुनुभयो पनि मलाई भइहाल्छ। प्रभुले मलाई त्यसै बित्न दिनुहुन्न। प्रभु मेरो जीवित प्रभु हुनुहुन्छ। मैले मेरो वाइफ क्यान्सर लाग्दाखेरि थिएँ, त्यति बेला कस्तो गाह्रो थियो, तर मैले भनेको थिएँ म एल्सदाईको पैसा चाहिँ मैले हो अलिअलि साथ गर्यो, तर म कहिले हात फेराउँदैन। न त मैले मेरो वाइफको सन्तानलाई नै मैले भने कहिले भन्नु पर्दैन। त्यस्तो सङ्कटको दिनमा प्रभु जीवित हुनुहुन्छ। यसै कारणले तपाईँ र मैले चाहिँ साँचो परमेश्वरलाई पाएको थियो। हामी प्रभुमा खुसी हुनुपर्छ है ल। अनि आजदेखि हामी सुरु गरौँ। प्रभुले आशिष देखाउनु ल। हमारा विश्वास है कि धार्मिक सामर्थ्य कार्य सर्वशक्तिमान परमेश्वर का महान परमेश्वर हुनुहुन्छ। तपाईँ आफ्नो जवानहरूको साथमा सधैँ नै हुनुहुने परमेश्वर, जसले आकाश र पृथ्वी बनाए, त्यो दिन नाश भएर जानेछन्। तपाईँ यति महान परमेश्वर हुनुहुन्छ। यति महान परमेश्वरको सन्तान बनाउनु भयो। प्रभु हाम्रो बुद्धि, हाम्रो ज्ञान हामी प्रभुलाई खोजेर हामी भएका थिएनौँ। संसारको उत्पत्तिभन्दा पहिले तपाईँले हामीलाई चुन्नुभयो, ईश्वर चुन्नुभयो। आमाको गर्भमा तपाईँले हामीलाई चुन्नुभयो। प्रभु संसारमा तपाईँले हामीलाई चुन्नुभयो। विभिन्न ठाउँमा तपाईँले हामीलाई चुन्नुभयो। प्रभु तपाईँले आफ्नो घराना हामीलाई बनाउनु। हामी को थियौं? प्रभु यीशुको महान प्रेम हामीमा खबर, तपाईँको अद्भुत प्रेम हामीमा दिन्छ। प्रभु सारा संसारमा तपाईँले आफ्नो जवानहरूलाई राख्नु छ। अहिले कोरिया ग्राहमा राख्नुभएको। प्रभु तपाईँको यो प्रेम, तपाईँको यो महान कार्य, तपाईँ सामर्थ्यको कार्य, तपाईँको हातलाई कसले रोक्न सक्छ? प्रभु तपाईँको कामलाई कसले रोक्न सक्छ? म मरुभूमिमा नदी बगाउनेछु, जंगलमा बाटो बनाउनेछु। प्रभु म मेरो काम गर्नेछु। प्रभु यस्तो परमेश्वर, तपाईँले आफ्नो योजना विस्तारलाई ल्याउनु भयो। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई अन्तको कुरा सुरुमै बताउनु छ। प्रभु धन्यवाद छ
ग्रहको यो 3 दिनको संगतिमा बहुतै आशिष दिनुभयो आफ्नो दास भइकन हामीलाई प्रशस्त मात्रामा दान गर्नुभएको छ। आज हामीले एक एकले निर्णय गर्नु परेको छ प्रभु। यसकारण तिमीहरू जागा रह प्रभु। आज हाम्रो बत्ती बलिरहेको हुनुपर्छ। आज हाम्रो हर कदम कदममा प्रभुको त आगमनको दिनसम्म हामी सचेत भइरहनु परेको छ। प्रभु येशू हामी तपाईलाई हेर्छौँ, हामीलाई सहायता गरौँ। हामी आफैलाई तपाईमा समर्पण गर्छौँ, हामी आफैले निर्णय गर्छौँ। म आजबाट तयार हुँदैछु प्रभुको निम्ति। संसार दुष्ट छ, अर्थ छ, कयौंको बाटोमा लाग्दै धेरै छन् प्रभु। हामीलाई आदिलको बाटोमा ल्याउनु प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभुजी जति हामीलाई बात गर्नुभएको छ, लगातार हामीलाई आफ्नो दास रोगी बिमारी भए तापनि प्रभु बोल्नमा तपाईँले सामर्थ्य दिनुहुन्छ। आफ्नो दास निकन प्रशस्त मात्रामा हामीसँग बात गर्नुभयो। यो वचनको रक्षा सम्हाल गर्नुहोस् प्रभु। यो वचन अनुसार जिउने एक एकलाई तपाईँले बनाउनुहोस्। एन्टिक्राइस्टको दिन आउनुभन्दा अगाडि प्रभु हामी हरेकले तपाईँको जो राज्यमा भेट्न सकौँ अनि हामी आनन्दको साथ प्रभुको स्तुति गर्न सकौँ। प्रभु येशू हामीलाई सहायता गर्नुहोस्। हाम्रा धेरै भाइ बहिनीहरू छन् यस्तामा, हाम्रा कति नयाँ भाइ बहिनीहरू छन्, कतिले वचन सुन्न सकेनन्। प्रभु तपाईँको हातमा सुम्पन छौँ, सम्हाल गर्नुहोस्। धन्यवाद दिन्छौँ प्रभु। अब भोलिको सेवा बाँकी छ। प्रभुको आराधना उपासनाको लागि हामीलाई तयारी बनाउनुहोस्। हामी एक एकलाई तपाईँको हातमा राख्दै प्रभु सहायता गर्नुभयो, सेवामा आशिष दिनुभयो। धन्यवाद दिन्छौँ। आफ्नो दासमाथि पनि तपाईँको दया रहेको होस्। प्रभुको त्यो आफ्नो दासको गवाईको द्वारा हामीलाई पक्का निर्णय गर्ने एउटा छोराछोरी तपाईँले बनाउनु भयो। तपाईँका वचनद्वारा हामीलाई धेरै कुरा जान्ने बनाउनु भयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब यो सबैलाई तपाईँको हातमा राख्दछौँ। हामी जहाँ भए तापनि प्रभुको निम्ति जिउने, प्रभुको निम्ति बलिदान गर्ने, प्रभुको निम्ति हरेक कुरामा प्रभुले एउटा बलिदान गर्ने, निर्णय गर्ने हामीलाई बनाउनुहोस्। हाम्रो बिन्ती प्रार्थना। अब यो समय दिनुभयो, आशिषमय समय बनाउनु भयो। धन्यवाद दिँदै छोटो बिन्ती प्रार्थना धन्यवाद और महान प्रभु यीशुको नाममा कराउँछौँ। स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। परमेश्वर पिताको प्रेम, प्रभु येशू मसीहको अनुग्रह, पवित्र आत्माको सहभागिता हामी हरेकको साथमा आज भोलि सदा सर्वदा एकसाथ रहेका हौँ। आमेन। जय Bible tonight, Bible.
भाइलाई भयो भने तिमीलाई